there was no any single skyscrapers building in Dubai. But today, it's more than 200 skyscrapers. म चाहिँ युएसबाट भिजिट गर्दैछु दुबईमा. यो मेरो बिजनेस भिजिट हो नितान्त. कतारमा डिफ्रेन्ट टाइप्स अफ कुराहरू सिक्न पाएँ होइन. एउटा नेपालीहरू चाहिँ कसरी बिजनेस गर्दो रहेछ. अब हामी यहाँ चाहिँ फिट हुन्छौँ कि हुँदैनौँ. मेरो चाहिँ क्युरियोसिटीहरू चाहिँ अझै बढ्दै गयो होइन. वाइ नट लेट्स एक्सप्लोर दुबई. त्यहाँदेखि यसो चाहिँ अब मैले नेटवर्क सोसलाइज हुँदाखेरि चाहिँ हाम्रो अनुप तामाङ दाइसँग भेट भयो मेरो. भेरी गुड पर्सनालिटी एज अ पर्सन, भेरी गुड ह्युमन बिङ्स. देन आई गट टु मिट लाइक कपल अफ गाइज. तपाईँले जसरी भन्नुभयो वेलकम टु दुबई, सो त्यो एउटा वेलकमिङ थियो होइन नेपालीपन. अनि आई फेल्ट कम्फर्टेबल. whatever that you want to get into that, whether that is a business or whatever it is, try to at least do homework, read about it, try to understand the basic. सायद त्यो पार्टमा म पनि एउटा हो. म चाहिँ नेपाल छोड्न बाध्य भएँ. मेरो रहर चाहिँ थिएन. एन्ड अगेन मैले एउटा सर्टेन इयर्सहरू एक्सपिरियन्सेसहरू गेन गरेँ. आई एम ट्राइङ टु गेट ब्याक टु माई कन्ट्री नो म्याटर वाट. किनभने त्यो मेरो चाहिँ मोक्ष हुन्छ नि, मेरो सन्तुष्टि, मेरो खुसी. म मेरो देशमा म रिटायर मेरो देशमा हुन पाऊँ. आफ्टर +2 जान बेटर हुन्छ कि आफ्टर ब्याचलर जाँदा चाहिँ बेटर हुन्छ? भन्नुपर्दाखेरि चाहिँ ब्याचलर पढ्न नजानुस्, मास्टर्स पढ्न जानुस् भनेर भन्छु म. नमस्ते. आजको यो एपिसोड सुरु गर्नुभन्दा अगाडि यहाँलाई छोटो कुरा भन्न चाहन्छु. के तपाईँहरू अझै पनि नेपाल पैसा पठाउनु हुँदाखेरि एक्सचेन्ज हाउसमै गएर पठाउनुहुन्छ? अब त्यो झन्झट गरिराख्नु पर्दैन. तपाईँको आफ्नै मोबाइलबाट सजिलैसँग नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड. एड्रेस भेरिफिकेसनको पनि एउटा झन्झट गर्नु परेन. तपाईँलाई सजिलैसँग नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड युज गर्न सक्नुहुनेछ. यदि तपाईँ पहिलो पटक नेपाल पैसा पठाउँदै हुनुहुन्छ र हाम्रो कोड युज गर्नुभयो भने 50 दिराम्स एज अ बोनस पाउन सक्नुहुनेछ. भएन त सजिलो? आज डाउनलोड गर्नुहोस् र यसको प्रयोग गर्नुहोस्. अनि अर्को कुरा, हामीले यहाँ युएईमा रहेका विभिन्न नेपालीहरूसँग बसेर उहाँहरूको स्टोरी यहाँहरू समक्ष हामीले ल्याउने कोसिस गरिरहेका छौँ. यहाँहरूलाई कस्तो लागिरहेको छ हामीलाई सल्लाह सुझाव दिनुहोला. यदि यहाँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र सल्लाह सुझाव चाहिँ दिँदै गर्नुहोला. लेट्स ब्याक टु द एपिसोड. कस्तो हुँदैछ दुबईको टुर? वान वर्डमा भन्दाखेरि चाहिँ इट्स फ्यान्टास्टिक. इट्स माई लर्निङ कर्भ, यु नो. एम लर्निङ अबाउट दुबई. म चाहिँ खासै युएसबाट भिजिट गर्दैछु दुबईमा. यो मेरो बिजनेस भिजिट हो नितान्त. त्यो सिलसिलामा म कतारसम्म पुगेँ. कतारमा अलमोस्ट 10 days I stayed there with my friends. His name is Besnu Karki. He's from Japa. And he's a very good friend of mine and it's a very successful entrepreneur in Qatar. And we've been friends for a long time. I know him from long time. I met the guy in the US. He was visiting for business with his family. And then he was kind of inviting me for a long time. And I got a chance to visit there. अनि एउटा चाहिँ कतारमा काइन्ड अफ एउटा डिफ्रेन्ट टाइप्स अफ कुराहरू सिक्न पाएँ होइन. एउटा नेपालीहरू चाहिँ कसरी बिजनेस गर्दो रहेछ. अब हामी यहाँ चाहिँ फिट हुन्छौँ कि हुँदैनौँ, स्कोपहरू के छ, त्यसले मलाई अलिकति चाहिँ लेभल सेट गर्यो कतारमा. अब म युएस बसिरहेको, कतार अलिकति कल्चरली चाहिँ मलाई न्यारो फिल भयो. एन्ड देन मेरो चाहिँ क्युरियोसिटीहरू चाहिँ अझै बढ्दै गयो होइन. वाइ नट लेट्स एक्सप्लोर दुबई. अनि विष्णुजीले सल्लाह एउटा सजेस्ट गर्नुभयो होइन, जानुहोस् न त्यहाँ साथीहरू छ भनेर चाहिँ. यहाँ चाहिँ केही साथीहरू उहाँ कनेक्ट गराउनु भयो, इन्क्लुडिङ द मातृका लम्साल झापाको भाइ होइन. एज अ लाइक I've been calling him, he's like a visa driver होइन. समटाइम्स उसले चाहिँ एकदम स्पिड चाहिँ ड्राइभ गर्दो रहेछ. अनि त्यहाँदेखि यसो चाहिँ अब मैले नेटवर्क सोसलाइज हुँदाखेरि चाहिँ हाम्रो अनुप तामाङ
दाइसँग भेट भयो मेरो अनि भेट हुँदाखेरि चाहिँ भेरी गुड पर्सनालिटी एज अ पर्सन भेरी गुड ह्युमन बिङ्स मेड मी कम्फर्टेबल वी मेड कपाल अफ टाइम्स एन्ड देन आई गट टु मिट लाइक कपाल अफ गाइज बी अ भेरी नाइस पर्सन अनि सो त्यसले चाहिँ एउटा के गर्यो भने तपाईँले जसरी भन्नुभयो वेलकम टु दुबई सो त्यो एउटा वेलकमिङ थियो होइन नेपालीपन अनि आई फेल्ट कम्फर्टेबल मैले बेझिझक कुराहरू राख्न थालेँ दाइ अथवा सर मैले चाहिँ अब यो हिसाबले चाहिँ म दुबई आएको हो अब जसरी मैले भने इट्स माई लर्निङ कर्भ होइन दुबई मेरो लागि न्यू हो होइन अब अलिकता चाहिँ तपाईँ कन्फिडेन्सहरू नहुने अब आइडियाजहरू त हुन्छ नि त बिजनेसको आइडियाजहरू बिजनेस मोडलहरू बिजनेस प्लानहरू मसँग थियो तर नयाँ ठाउँमा लिगल कन्सिक्वेन्सेसहरू हुन्छ लिगल बेसिसहरू हुन्छ अब एकैचोटि आउँदाखेरि चाहिँ नो म्याटर वाट हाउ स्मार्ट यु आर होइन बट वेन यु डु नट ह्याभ अ सपोर्ट इज गोइङ टु बी लिटल बिट कम्प्लिकेटेड यु डु नट गेट कन्फिडेन्स होइन टु एक्जिक्युट वाट एभर द बिजनेस मोडल द्याट यु डु ह्याभ अनि आई वाज लिटल बिट हेजिटेन्ट सुड आई डु इट सुड आई नट डु इट अनि त्यो क्रममा चाहिँ मेरो स्ट्रेन्थहरू मेरो पावरहरू बिल्डिङ ब्लक्सहरू चाहिँ अनुप दाई भेटेँ उहाँले अरू साथीहरू भेटाउनु भयो अनि आई गट ए हेल्प होइन त्यो साथीहरूले चाहिँ हेल्प पनि गर्यो मेरो एकोमोडेसनको लागि यहाँनिर सो स्लोली मेरो चाहिँ दुबईको बस्ने भिजनको म्यान स्ट्रिममा म बिस्तारै ढल्दैछु आइम नट गिभिङ अप होइन आइ एम भेरी न्यू ओभर हियर होइन इभन दो युएसमा मैले चाहिँ लामो समय भयो झन्डै 15 वर्षदेखि म युएसमा छु मैले ग्रेजुएट मैले युएसबाटै गरेको क्लार्क युनिभर्सिटीबाट मेरो ब्याकग्राउन्ड चाहिँ इन्टरनेसनल डेभलपमेन्ट हो मैले मास्टर्स इन इन्टरनेसनल डेभलपमेन्ट क्लार्क युनिभर्सिटी युएसएबाट गरेँ अब सो मेनी अप्स एन्ड डाउन सो मच स्ट्रगल्स अनि त्यो सक्सेस एउटा चाहिँ कथाहरू छ होइन मिक्स सर्ट अफ काइन्ड अफ होइन एज अ ह्युमन बिङ्स everybody gets some sort of experiences bad and good life experiences and all so अब त्यो आइडियाजहरू त्यो एक्सपिरियन्सेसहरू चाहिँ अब कर्पोरेट वर्ल्डमा मैले लिडरसिप रोलहरूमा ब्याक इन युएस म रहेँ होइन अब पोलिसी एडभोकेसीमा पनि म युएसमा काम गरेँ यङ प्रोफेसनल फरेन पोलिसीको साउथ एसियाको चेयर भएर काम गरेँ अब मलाई चाहिँ मेरो भिजन चाहिँ के हो भने अब आई डोन्ट वान्ट वर्क फर समबडी एल्स आई गट अपर्च्युनिटी युएस भनेको त ल्यान्ड अफ अपर्च्युनिटिज हो होइन एउटा मान्छेलाई जब अपर्च्युनिटिज पाउँछ अनि त्यसले चाहिँ आफ्नो पोटेन्सियलहरू चाहिँ इक्जामिन गर्ने अवसर पाउँछ नि त होइन अब त्यसको लागि विभिन्न ठक्करहरू खानुपर्छ अब त्यसको आफ्नै एउटा कथाहरू व्यथाहरू छ होइन मैले चाहिँ अब कनेक्ट गर्न मैले स्ट्रगल के गरेको छ कनेक्ट गर्न हामी गफ गर्दै जाँदाखेरि त्यो कनेक्टहरू गरौँला अनि अब त्यो स्ट्रेन्थलाई मैले चाहिँ होइन अब बिजनेस गर्नुपर्छ मेरो अलरेडी चाहिँ त्यो जुन एभिन्यू पाएँ जुन सिस्टम पाएँ जुन एक्सपिरियन्सेस पाएँ होइन कर्पोरेट वर्ल्डमा अन्त लाइफको भोगाइहरू पनि त्यहाँ युएसमा सुरुमा जाँदाखेरि चाहिँ कस्तो स्ट्रगलहरू गर्नुपर्छ अब चाहिँ अब रेस्ट अफ द लाइफ होइन आई वान्ट बी अ एन्टरप्रेन्योर अ बिजनेसम्यान सो द्याट आई क्यान क्रिएट अ जब फर माई अन कम्युनिटी ब्याक इन नेपाल लिङ्क त्यो एउटा लेबरको अब यो सम सर्ट अफ एउटा चाहिँ अब ह्युज चाहिँ सर्च र निड पनि छ नि त अब एज अ नेपाली एन्ड आई डोन्ट हेभ फिलिङ्स फर माई कन्ट्री माई नेपाल माई कम्युनिटी होइन माई पिपल होइन माई फ्रेन्ड्स माई रिलेटिभ्स होइन एन्ड माई नेपाल होइन अब त्यो एउटा नलेजलाई युएसमा सिकेको हजुरको एउटा सिस्टम एउटा चाहिँ गाइडिङ प्रिन्सिपल एउटा गभर्नेन्स सिस्टम त्यहाँको होइन अब त्यहाँ त त्यसले एउटा चाहिँ लेभल सेट गरेको हो नि त युएसले त एउटा एभिन्यू सिस्टम गभर्नेन्स गाइडिङ प्रिन्सिपल दिया हो तर यो के अरे युएई दुबई बिङ अ प्रोग्रेसिङ कन्ट्री होइन आई मिन दे आर डेभलपिङ ओभरनाइट होइन एभ्री डे दे आर डेभलपिङ होइन अनि त्यो एउटा चाहिँ भेलोसिटी चाहिँ अपर्च्युनिटिजको भेलोसिटिज होइन इभन दो लाइक होइन दुबई been like following all those like developed countries their development practices and all and they have been growing UAE Dubai have been growing तर उनीहरूको मोडल भनेको जहाँसम्म मलाई लाग्छ होइन एक्सेप्ट तपाईँको पोलिटिकल स्ट्रक्चर होइन अब यहाँ चाहिँ मोनार्की छ
युएस चाहिँ फुल्ली चाहिँ डेमोक्रेट कन्ट्री हो होइन तर इभेन्चुअली तपाईँको के भन्छ भने मोडल त फलो गर्ने भनेको त युएस युरोपकै हो नि त डेभलप कन्ट्रिजहरूको चाहे त्यो गभर्नेन्स सिस्टम होस् अथवा चाहिँ जुन एउटा डिजिटल ट्रान्सफर्मेसनको ह्युज चाहिँ तपाईँको एउटा चाहिँ रिभोल्युसन चाहिँ 21st सेन्चुरीमा जुन हुँदैछ होइन वेयर एभर यु गो इन अफिस इन गभर्मेन्ट अफिस दे ट्राई टु बी ट्रान्सपेरेन्ट दे ट्राई टु युज अल द एआई टेक्नोलोजिज एन्ड आइटी स्टफ एन्ड अल सो एउटा चाहिँ यो ओइल रिजर्भबाट चाहिँ अब कसरी चाहिँ तपाईँको ट्रेडिङ बिजनेसतिर अथवा चाहिँ एआई टेक्नोलोजीतिर टुरिज्मतिर होइन अब रियल स्टेट डेभलपमेन्टतिर अब त्यो एरियामा मैले चाहिँ स्कोपहरू चाहिँ खोज्दै एन्ड नाउ आइ इन दुबई सो लेट्स सी वाट ह्यापन्स अनि अब दुबईमा चाहिँ हजुरको अनि कति समय बस्नुहुन्छ अब दुबईमा मैले चाहिँ मेरो यहाँ बस्ने सोच छ अब आई अलरेडी गट अ रेजिडेन्सी ओभर हियर इन्भेस्टर भिजा ए हो र yes I already got a business over here so the business model for I do have a property management and a part of real estate I'm going to do a property management so I got business license I already set up a business so I'm in initial phase I'm looking for properties I'll be buying a property leasing properties you know maybe like I'll be investing in off plan selling it so as I said I'm very new to the real estate market in Dubai I'm hoping for the best, but I yet to set up. So I'm in the initial phase, you know, the crawling phase in the business, and I'm learning a lot. So I'll be in Dubai for a while until I do not set up. So I'll set up a structure, and then maybe like I'll go back to US, back and forth. So I'm creating a bridge. So just to tell you, you know, I'm Nepali American citizen, so I'm American citizen, and so same. अब रियल स्टेटको एउटा चाहिँ रियल स्टेटको तपाईँको एउटा जुन बिजनेस मोडलहरू मसँग छ अब ह्युज छ नि त यहाँनिर होइन अब त्यो बिजनेस मोडल मैले यहाँ इम्प्लिमेन्ट गरेँ भने सेम बिजनेस मोडल सो एउटा टेस्ट गर्ने चाहिँ मेरो लागि अप्सन पनि हो यहाँनिर होइन अब धेरै कुराहरूले इजी छ नि त यहाँनिर होइन अब फरेनर्सहरूलाई चाहिँ विदिन 5 to 7 days विदिन 10 days यु गेट अ भिजा यु गेट अ बिजनेस होइन अब त्यो कुराहरू चाहिँ तपाईँको अरू कन्ट्रिजहरूमा फरेनर्सहरूलाई त्यो वातावरण छैन होइन इट्स भेरी डिफिकल्ट होइन वेन यु वान्ट टु गो टु युएस अर युरोपियन कन्ट्रिज एज अ टुरिस्ट होइन यु वुड नट गेट द भिजाज सरी यु वुड नट गेट दोज काइन्ड अफ बेसिस लाइसेन्सेस देयर इज नो लिगल प्रोसिजर सो भेरी वेलकमिङ होइन यहाँनिर चाहिँ 7 daysमा सो अब त्यो अपर्च्युनिटिजलाई मैले ट्याप गरेर लेभरेज गर्न खोजिरहेको छु सो आइल बी हियर फर अ वाइल वाइ रियल इस्टेट भेरी इन्ट्रेस्टिङ सो लुक सो दुबई मेड द ब्रान्ड in the world. It's because of real estate. Believe me or not, right? So back in 2000, there was no any single skyscrapers building in Dubai. True. But today, it's more than 200 skyscrapers. In 2010, they built a Burj Khalifa. Back in 2006 and 7, Al Arab and other the milestone they achieved. So when they introduced Burj Khalifa, that became a brand of Dubai. People started knowing Dubai. Look, that is true. That is true. Isn't it? Right? Yeah. So they created a brand and people all over the world, they started knowing, hey, Dubai, Burj Khalifa, the highest tower in the world. And as I said, more than 200 skyscrapers, and every neighborhood that you travel these days, a new neighborhood, right? You get to see new buildings and being built over there, right? And so back in 19, I might be wrong in the dates in the time frame history and all, but you guys can look it up. People can validate the data point by going Google's, right? But I guess back in 1974, right, Dubai was small, and they were dependent on oil reserve. It was very small, smaller than Abu Dhabi, right? And whoever the administrator, the ruler here,
he wanted to move from the oil reserve to something else. So he had a great vision, clear vision then. True. And then slowly he moved out for all those, technologies, tourism, the real estate and all, right? And they started building all those buildings and all. And so that was the result of Burj Khalifa, right? Because he had a vision. He wanted to create a brand. So look, to answer your questions, real estate in Dubai has a huge scope, believe me or not. And it's a very easy for the foreigners to get into that. Even though the GDP rate, getting increased, it's more than 4+. And they are expecting more and more people to come over here from all over the world. So people are migrating. Even though the buildings are being built these days, but people are still looking for the apartment. People are not getting apartment, believe me or not, So there's huge demand for the apartments. There's huge demand for housing and all over here because people are liking to moving over here because it has a lot of opportunities, different opportunities, job opportunities, business opportunities. So this is the reason, and I chose a real estate business because there is a scope, I feel. You decided once you landed here or before coming to Dubai? I would be honest, I had a mixed sort of ideas in my mind. Real estate was one of among many business ideas. But I'm so blessed, I'm so glad that I got into the real estate. And wish me luck, guys, right, that I would be success in real estate. But as I said, I had so many ideas. I wanted to go to kind of restaurant business. I wanted to do the beauty industries. I wanted to get into the beauty industries and all. And other like consultancies, doing like education consultancies. Even I wanted to do like kind of security and like labor supply company, manpower company, the blue collar job stuff and all. And I did put myself into all those the bad research. I tried to understand the Dubai kind of legal procedure, the business procedure and all. And one thing I would tell you, maybe like people will learn, maybe like the young people who want to be an entrepreneur, they will learn, So I did like a lot of research. I got very good helping hand, including the Matrika Bhai, right? And people like very welcoming over here. I found it, especially Nepali people. And many people came out to me asking me help. But I was in a mindset that help would be my last resort. The minute I rely on help somebody else, that will limit my learning. That will limit my kind of, the empowerment approach that I do have to learn about Dubai. So what message that I am trying to give over here, for the younger people, for the youth entrepreneur from Nepal, whatever you do, try to empower yourself on the process so that you feel confidence. You cannot be manipulated from somebody else, right? You will not be kind of, get lost, during the process. But people have like good and bad experiences as well. So my point is, whatever that you want to get into that, whether that is a business or whatever it is, try to at least do homework, read about it, try to understand the basic so that you won't surprise if anything comes, right? So before getting into something, do homework, spend some time. So exactly what I did when I came over here, I landed, I put myself 2 weeks, honestly, full time, try to find out the legal entities. For example, Department of Education and Tourism, that is where you start, getting the license, the business license.
When you go there, you start like filling up the forms, and then like you find out, like we already talk like more than 5 businesses, like the cleaning, security, real estate, the education consultancies and all. It sounds so fancy, isn't it? But whenever you try to execute all those big all those business model, it has a legal kind of basis that we need to understand, right? Exactly. So whenever you execute, we get to learn so many components over there, right? So now, at least for example, like you want to be manpower, right? So there is some sort of money that you have to deposit more than 100 plus. Like if you want to be manpower, if you want to be a manpower company for security, you have to deposit some sort of security deposit that you have to do. But in the meantime, what is the alternate? You can be a consultant. You can register a business called consultancy. You can coordinate with the manpower company, right? You can create the demands, coordinate with different companies, the demand side, right? And then you coordinate the manpower company. Manpower company has the legal authority to hire those all those security personnel, cleaner and all. So look, consultancy, when you register the business, you would be investing a little bit of money, maybe 5, 6, 7 lakhs rupees in Nepalese rupees, right? And you get a business, right? But when you go for the manpower companies, you have to find out the free zone, mainland and stuff and all, and then you have to deposit it. So it will be difficult. So sometimes when you be an entrepreneur, you have to think out of the magic box. True. Isn't it? True. Not always you need the money to do a business. You can do a business sometimes without the money or with less of money. I hope that makes sense. सो हजुरको अब अहिले त एकदमै रियल इस्टेटमा भर्खर हजुरले स्टार्ट गरिहाल्नु भएको छ होइन के छ हजुरको अब अहिले यसलाई अलिकति एक्सपान्ड गर्ने हजुरको एउटा माइलस्टोन्सहरू पनि होला अब त्यो के छ हजुरको कसरी गर्ने यसलाई कसरी लाने विचार गर्नु भएको छ म सुरुमा चाहिँ मैले चाहिँ रेन्टल प्रपर्टी म्यानेजबाट म सुरु गर्दैछु अब इन द मिन टाइम मैले चाहिँ अफ प्लान अन प्लानमा सर्टेन इन्भेस्टमेन्ट गर्ने मेरो प्लान छ म एक्जिक्युट गर्दैछु त्यो अब अफ प्लान बिल्डिङ्सहरू बन्दैछ नि त अब त्यसमा इन्भेस्ट गर्यो एन्ड देन यु फ्लिप इन आफ्टर सम मन्थ्स डिपेन्ड्स कहिले चाहिँ तिनीहरूको प्लानहरू हुन्छ कहिले तिनीहरूले ह्यान्ड ओभर गरिरहेछ or I'm looking for properties where I can spend money, invest money, buy it and put on the rental. And after 6 months, maybe after a year, मैले चाहिँ त्यसलाई फ्लिप इन गर्ने सेल गर्ने भन्ने चाहिँ हो मेरो अहिले चाहिँ अब मेरो त्यो चाहिँ त्यहाँबाट मैले सुरु गर्न खोजेको तर इभेन्चुअली मैले रियल स्टेट फुल फ्लेजमा इन्क्लुडिङ द ब्रोकरेज सर्भिसेस मेरो लङ टर्म भिजन हो ब्रोकरेज सर्भिसेसको लागि के हुन्छ भने त्यसको आफ्नै एउटा तपाईँको स्ट्यान्डर्ड सर्टिफिकेसन्सहरू रेरा सर्टिफिकेसन्सहरू अब डिफ्रेन्ट क्लियरेन्सहरू लिनुपर्छ त्यसको लागि एउटा सर्टेन ट्रेनिङ्सहरूमा जानुपर्छ अनि सर्टिफिकेसन्सहरू भइसकेपछि देन सिङ्गल युनिटबाट मल्टी युनिटतिर जान मिल्यो होइन अब डिफ्रेन्ट बिल्डर्सहरूसँग कोअर्डिनेट गरेर तिनीहरूको प्रपर्टीहरू लिन मिल्यो म्यानेज गर्न मिल्यो सेल गर्न मिल्यो बाई गर्न मिल्यो होइन सेल्स एजेन्ट बन्न मिल्यो बायर एजेन्ट बन्न मिल्यो अब अनेस्टली भन्दाखेरि चाहिँ द्याट इज माई रोड म्याप इभेन्चुली फाइनली राइट अब रियल स्टेट भने तर आई एम नट अ प्रोफेसनल रियल्टर because I do not have a certification, I do not have rare certification. And all those municipal clearanceहरू हुन्छ तपाईँको डिफ्रेन्ट सेन्स कोड अफ कन्डक्ट्सहरू हुन्छ प्रपर्टिजको सिक्युरिटीको कुराहरू हुन्छ होइन बिल्डिङ सिक्युरिटीको कुरा हुन्छ फायरको कुराहरू हुन्छ होइन सो वेन एभर यु गो एन्ड गेट द सर्टिफिकेसन्स एन्ड देन यु आर क्वालिफाइड रियल्टर सो द्याट इज द गोल द्याट इज माई रोड म्याप फर नेक्स्ट 6 months right. But I wanted to get into the market and I already executed. So I'm going to initial phase, first 6 months, 3 months, initial phase. My goal is to get at least 10 properties. So I'm building a portfolio in major areas over here. JBR, JVC, Marina, Dubai downtown.
So I already started, linking up the people, the person who is already success, and those people are from different part of the world, and they are very success businessmen. And I started, talking to them, reaching out to them, what you call the cold messages that I started sending them, the email, the cold message. Hey, sometimes I get response from them, sometimes I do not. So that's a smart way, I guess, in a smart way to reach out people. Just send a message, just send an email. Do not ask like any kind of help, and I'll just like ask for coffee and all. It's just like introduce yourself. I'm in this business. I just want to talk with you, and you do have a huge ideas and all. And I'm trying to be into this business. So people help. But it depends like what way and what strategy that you are approaching to them. At the beginning, you reach okay, hey, could you help me to find out the properties? Could you find out the properties to rent out? Maybe they would not find an interest to talk with you. They'll say interest say find out. So it's always a strategy you build in. So I'm reaching out. So hopefully in next 6 months that I would have at least 10 units in certain areas, the portfolio. And so one area, 10 portfolio. So I do have a targets. Next 1 year, 2 years, I will have a good kind of units of portfolios, different major areas. So that is a business model. And then eventually, I do have a plan going to real estate business, full-fledged of real estate. Okay. Okay, हजुरले अलिकति अगाडि पनि भन्नुभएको थियो नि एज अ एन्टरप्रेन्योर भएर चाहिँ नेपाली कम्युनिटीमा आई वान्ट टु डु सम एउटा हेल्प एउटा सपोर्ट भनेर भन्नुभएको थियो नि डिड यु गेट चान्स टु मिट द पिपल हु आर इन दिस इन्डस्ट्री द रियल इस्टेट बिकज आजभोलि युएमा चाहिँ दुबईमा स्पेसल्ली चाहिँ नेपाली रियल्टरहरू जुन रियल इस्टेटमा काम गर्ने नेपालीहरू धेरै हुनुहुन्छ होइन इभन 2-4 जना मैले चिनेकै मान्छेहरूले पनि उहाँहरूले आफ्नो रियल इस्टेट कम्पनी स्टार्ट गर्नु भएको छ हेभ यु गट चान्स टु टक टु दोज गाइज द एन्सर इज नो एन्ड आई फिल सो proud whenever I see those guys on social media, TikTok, Instagram, and that kind of give me a feeling of all those feeling of greatness, feeling of fancy lifestyle and all. So I feel very proud, and I would love to meet with them, just to have a coffee and learn from them, So that would be a great opportunity for me if I get a chance to talk with those people. But I have not yet. Alright. Yeah. कति मान्छेहरूले एउटा इन्ट्रेस्ट पनि हुन सक्छ एउटा सोचिराखेको पनि हुन सक्छ यो मान्छे चाहिँ यो लेभलसम्म चाहिँ कसरी पुग्यो त हैन उसले चाहिँ स्ट्रगल्सहरू उसको उसले के गरेर चाहिँ यो अहिलेको लेभलमा पुग्यो त भन्ने एउटा अलिकति क्युरियोसिटी एउटा इन्ट्रेस्ट हुन सक्छ नेपालको कुन ठाउँदेखि हजुरले कसरी एउटा आफ्नो जर्नी स्टार्ट गर्नुभयो र युएस जानुभयो अहिले युएसको कति 15-20 वर्ष कति भयो होइन त्यहाँ गइसकेपछि पनि एउटा अहिले आफ्नै बिजनेस पनि छ यो स्टोरी अलिकति हामी सेयर गर्न मिल्छ अब हर्क सर अब यो तपाईको यो टपिकमा डिस्कस गर्दाखेरि चाहिँ मिक्स अफ सेन्टिमेन्ट्स इन्भल्भ होइन हामी चाहिँ नेपाल जन्मेको त्यो पनि रुरल पार्ट अफ नेपाल होइन रौतहट होइन अब ब्याक इन टाइम्स रौतहट त त्यतिखेर अब मैले पढ्दाखेरि त इलेक्ट्रिसिटी पनि थिएन नि टुक बालेर पढ्नु पर्थ्यो राम्रो गर्नुपर्छ हाई स्कुल नेपाली मिडियम पढेको इङ्ग्लिस बोल्दो रहेछु होइन नेपाली मिडियम पढेको हाई स्कुल अनि मैले पनि नेपाली मिडियममै हो होइन हेरिस् न मैले चाहिँ कनेक्ट गर्न खोजिरहेको छु भेरी डिफिकल्ट क्वेसन्स होइन इजी क्वेसन एन्ड डिफिकल्ट क्वेसन द्याट यु रेज राइट सो एउटा नेपाली मिडियममा पढेको गाउँमा त्यतिखेर चाहिँ टुकी बालेर पढ्नु पर्थ्यो इलेक्ट्रिसिटी पनि थिएन तर राम्रो गर्नुपर्छ भन्ने थियो अब सिस्टमहरू त हामी तपाईँ सबैजनालाई थाहा छ होइन
अब नेपाल त्यस्तो राम्रो कन्ट्री हुँदै पनि होइन डिफ्रेन्ट टाइप्स अफ स्ट्रगल्सहरू होइन छ त्यहाँनिर। अब अहिले त अलिकति चाहिँ त इन्फर्मेसन टेक्नोलोजीको एरा भएको कारणले गर्दा चाहिँ धेरै इजी भएको छ। पहिला त त्यति पनि थिएन नि इन्टरनेटको लागि त हामी साइबरमा गएर बस्थ्यौँ होइन भन्नु त। अनि त्यतिखेर साइबरमा बस्दाखेरि चाहिँ के अरे याहु च्याट के हुन्थ्यो त्यतिखेर होइन, याहु च्याट, एमएसएन मेसेन्जर, एमएस मेसेन्जर होइन। त्यतिखेर हुन्थ्यो गएर घन्टौँ बिताउँथ्यो होइन। गर्लफ्रेन्डलाई यसो चाहिँ याहु च्याटबाट चाहिँ यसो च्याट गर्न पाए घन्टौँ बिताउँथ्यो होइन त्यतिखेर। यु रिमेम्बर ब्याक इन डेज राइट, एक्ज्याक्टली आवर्स एन्ड आवर्स होइन। त्यो त पाएको भए कस्तो त्यति गर्न पाएन, त्यसको लागि पैसा यताउता चुरी गरेर यताउताबाट जुटाएर भने साइबरमा जान्थ्यो। तपाईँको साइकल चढेर 1 घन्टा भए पनि आधा घन्टा भए पनि साइकल चढेर चाहिँ मान्छे गइन्थ्यो त्यो टाइममा हेर्नुहोस्। अनि इट्स अ लङ जर्नी, ह्युज जर्नी, लङ जर्नी, सो मच एक्सपिरियन्सेस, गुड एन्ड ब्याड एक्सपिरियन्सेस। अब त्यतिखेर चाहिँ अब डेभलप्ड कन्ट्रिजहरूमा के हुन्छ भने when you are growing up adult and growing up child, पेरेन्ट्सहरूले चाहिँ इन्करेज गर्छ होइन, वाट एभर द प्यासन द्याट यु डु हेभ, डु इट बेटा होइन, डु इट छोरा, डु इट छोरी होइन। इभन लाइक यु आर प्यासनेट अबाउट डुइङ इट, डान्सिङ, डु इट। तर ब्याक इन टाइम्समा के प्यारेन्ट्सहरू पनि बिचरा होइन बेस्ट अफ देयर एफर्ट होइन स्कुल त पठाउने हो नि, गाइडेन्सहरू हुँदैन त्यतिखेर। प्यासन भन्ने कुरा हाम्रो टाइममा हुँदैन थियो होइन। पढ जागिर गर भन्ने हुन्छ, जागिर गऱ्यो, लोकसेवा आयोग यताउता, पुलिसमा पनि जागिर भयो भने, पिएनमा पनि जागिर भयो भने ठुलो अचिभमेन्ट हो त्यतिखेर। जागिर भयो भने त्यो पनि एकदम मुस्किल त्यतिखेरको टाइममा होइन। प्यासन भन्ने कुरा हुँदैन थियो। अब म्याथमेटिक्समा आई वाज नट भेरी स्ट्रङ, म्याथमेटिक्स मेरो पुवर नै थियो। अब म ट्यालेन्टेड स्टुडेन्ट पनि थिएन, टप 10मा चाहिँ हुन्थेँ, फर्स्ट बोय पनि होइन म होइन। अब सो मच स्ट्रगल हेर्नुहोस् है, सो मच स्ट्रगल। अनि सो वाट आम ट्राइङ टु कनेक्ट ओभर हियर होइन, वेन यु डु नट ह्याभ अ डेस्टिनेसन, वेन यु डु नट नो वेयर टु गो राइट, वेन यु डु नट नो वेयर टु गो, टेक एनी बस एन्ड द्याट क्यान टेक यु देयर, राइट टु अन्डरस्ट्यान्ड दिस राइट। हामीसँग गोल थिएन त्यतिखेर, हामी यस्तो सिचुएसनमा थियो भौतारी नै के, जुन पनि बस, किनभने हामीलाई कलङ्की जानुपर्ने छ भन्ने थाहा थिएन, बुझ्नु भएन। सो आई वाज टेकिङ बस, या बसमा चढ्न पाए पुग्थ्यो, कतार गइन्छ, दुबई गइन्छ, युरोप गइन्छ, अमेरिका गइन्छ, थाहा थिएन, बुझ्नु भएन। त्यो जर्नीमा धेरै कारहरू चेन्ज गरियो, त्यो बसेसहरू धेरै चेन्ज गरे, धेरै ट्रेनहरू गए, चढे, बुझ्नु भएन। त्यो दौरानमा चाहिँ अमेरिका पढ्न पुगेँ, डिस्पाइट द फ्याक्ट होइन, सो मेनी स्ट्रगल्स एन्ड अल होइन। काम खोज्थ्यो, काम पाउँदैन थियो। इभन आई रिमेम्बर मैले 700 को जागिर पनि गरेको छु, स्कुलमा पढाएको छु एज टिचर, बोर्डिङ स्कुलको टिचर गर्छु भन्ने थियो होइन। अब त्यहाँबाट चाहिँ नेपालमा एक किसिमको स्ट्रगल होइन, जब नपाउने, पढे लेखेको भयो भने जब नपाउने, एसएलसी पास गऱ्यो, +2 पास गऱ्यो, इभन पास गर्दाखेरि चाहिँ कामहरू गर्न नपाउने, आफ्नो पोटेन्सियलिटिजहरूलाई चाहिँ प्रुभ गर्न नपाउने, इक्जामिन नगर्न फ्रस्ट्रेसन हुन्छ होइन, के पढेर के काम छ भने। बिचमा ग्याप पनि गरियो, छोडेँ, पढाइ पनि छोडेँ। अब आफ्नै चाहिँ फाइनेन्सियल कुराहरू पनि हुन्छ त्यहाँनिर होइन, फाइनेन्सियल सपोर्टको कुराहरू हुन्छ। प्यारेन्ट्सले कति सपोर्ट गर्ने, फ्यान्सी स्कुलमा पढाउनु सक्दैन होइन। अब गाउँको स्कुलमा, राम्रै स्कुलमा प्यारेन्ट्सहरूले आफ्नो बेस्ट अफ एफर्ट लगाउनु भयो, तर त्यो बोर्डिङ स्कुल भनेर सोकल बोर्डिङ स्कुल अथवा चाहिँ त्यो राम्रो स्कुल भन्ने के सिस्टम त्यही छ, कतै पुर्याउँदैन। सो देन लाइक आई मुभ टु काठमाडौँ। त्यो बेलामा बोर्डिङ स्कुल भनेको खालि एउटा इङ्ग्लिस मिडियमबाट पढाउने भन्ने मात्रै त थियो। गुड मर्निङ सर, मे आई गो टु टोइलेट सर, 5 मिनट्स सर भन्यो भने इट्स बिग थिङ फर अस होइन। गुड मर्निङ सर, गुड आफ्टरनुन सर होइन। अब बोर्डिङ स्कुल भने त्यहीको लोकल टिचरहरू त हुन्थ्यो नि, इङ्ग्लिस पढ्यो भने इट्स बिग थिङ बोर्डिङ स्कुल होइन। त्यो पनि बिजनेस ब्याक इन टाइम्स होइन। पढेँ, म पनि बोर्डिङ स्कुल पढेको 5 क्लाससम्म पढेँ। त्यसपछि चाहिँ बहुत गाह्रो हुन्थ्यो, यो इङ्ग्लिस पढिँदैन, ग्रामर पढिँदैन भन्ने हुन्थ्यो, रट्ने काम हुन्थ्यो। त्यसपछि हाई स्कुलमा गएँ, हाई स्कुल पढेँ, हाई स्कुलबाट एसएलसी दिएँ, +2 वीरगन्जबाट पढेँ। वीरगन्ज पढिसकेपछि मैले छोडिदिएँ पढाइ, 2 वर्ष जति मैले पढिनँ
+2 गरिसकेपछि कामै छैन +2 अनि फेरि त्यसपछि तपाईँको त्यही के पढ्नुपर्छ भनेर त्यस्तै फेरि चाहिँ अब टिनेजर गाइडेन्स छैन त्यही त हो नि मान्छे अब यङ हुँदाखेरि चाहिँ मान्छे चाहिँ अब त्यो मोबाइल हुन पाउने अर्काको मोटरसाइकल भए पनि मागेर भए पनि चढ्न पाउने राम्रो मोबाइल भयो भने चाहिँ हिरो बन्न पाउने होइन यङ एडल्टको त सबैको त्यही त हो नि जहाँको पनि त्यो केटाहरू केटा भाइ बहिनीहरू केटाकेटीहरू त्यही गर्न त खोज्छ नि बिङ आम रिफ्लेक्टिङ ब्याक इन डेज होइन अनि त्यसमा अलिकति हजुरको सिब्लिङ्स हजुर मात्रै अरू दाजुभाइ दिदीबहिनी मेरो दाइ होइसिन्छ दिदी होइसिन्छ दे अल सेटल्ड होइन उहाँको चाहिँ आफ्नै फ्यामिली छ उहाँको ओके अनि ब्याक इन टाइम्स अब होइन अब छैन आफ्नो छैन अर्काको भए पनि मागेर चढ्यो हिरो बन्यो गयो 2 वर्ष यत्तिकै टाइम वेस्ट भयो होइन अब त्यो पनि एउटा गुड एक्सपिरियन्सेस होइन केटाहरू यसो चाहिँ झगडा गर्ने दादागिरी गर्ने ग्याङ्स्टर हुन्छ नि त लोकल ग्याङ त्यसमा गयो घुम्यो खायो पियो जसले खुवायो स्पोन्सर गरेर खायो गयो रेस्टुरेन्ट गयो सो डिफ्रेन्ट काइन्ड अफ डिफ्रेन्ट काइन्ड अफ एक्सपिरियन्सेस त्यतिखेर अब त्यो एजमा फेजेसहरू त्यो एजमा रमाइलो भयो जे होस् अनि बिस्तारै बिस्तारै लाइफहरू मेरो चाहिँ अब अर्को त्यति बेलामा हजुरको क्यारेक्टर खानेवालामा थियो कि तिर्नेवालामा थियो मेरो नेचर चाहिँ तिर्ने हमेसा देखिरहेको छ हेर्नुहोस् मेरो नेचरै त्यस्तो छ होइन सुरुदेखि नै सकेसम्म चाहिँ भएको बेलामा म तिर्न दिदिनँ थिएँ तर आम अ गिभिङ पर्सन त्यो मेरो बाई नेचर पनि छ होइन अब त्यो सायद मेरो पेरेन्ट्सबाट पनि त्यो कुराहरू चाहिँ आएको होला ममा मेरो ड्याडी चाहिँ इज अ भेरी गिभिङ पर्सन भेरी काइन्ड पर्सन होइन अनि गेस्टहरूलाई साथीहरूलाई इट्स भेरी लाइक भेरी नाइस ट्रिटिङ देम मेरो नेचर पनि छ म हतपत्त चाहिँ अरू साथीहरूलाई तिराउने तर अब छैन मसँग पैसा जोसँग त्यसैले तिर्ने हो ब्याक इन टाइम तिर्थ्यो मेरो साथीहरूले मसँग भएको बेला तिर्थे जति कमाए तिर्यो होइन सेभिङ गर्ने फेरि मेरो नेचर छैन क्या फेरि मेरो अहिलेसम्म पनि हामी स्ट्रगलिङ द्याट क्या सेभिङ गर्ने नेचर छैन एनिवेज सो लेट्स गो ब्याक है गियर चेन्ज गऱ्यो हामीले अनि त्यसपछि चाहिँ 2 वर्षसम्म चाहिँ म पढाइ छोडिदिएँ अब त्यसपछि फेरि म पढ्नुपर्छ भन्ने लाग्यो मलाई फेरि के कुरा थियो त्यति बेलामा त्यो पढाइ चाहिँ स्टप गर्नुभएको अब मलाई लाग्छ कि ब्याड कम्पनी नै भन्नु पऱ्यो म त्यस्तो इन्भाइरोमेन्टमा थिइनँ मेरो सङ्गतहरू त्यस्तै भयो जो साथीहरूसँग चाहिँ मेरो भिजन थिएन राम्रो गाइडेन्स भएन नि त प्यारेन्टल गाइडेन्सहरू बिचरा त्यतिखेर चाहिँ प्यारेन्ट्सहरूलाई के था छोराछोरीलाई ट्रस्ट गर्ने हो छोराछोरी आफ्नो बलबुतामा गर्छ पढिरहेछ हेर्नुहोस् नेपालको रुरल पार्टमा आई डु नट नो अबाउट काठमाडौँ त्यो एउटा सर्टेन एजसम्म पनि प्यारेन्टिङहरू चाहिँदो रहेछ क्या सर्टेन एजसम्म होइन +2 सम्म एटलिस्ट ब्याचलरको मिडसम्म पनि प्यारेन्टिङहरू चाहिँदो रहेछ क्या अन्टिल होइन अन्डर ग्राड तपाईँले सक्नु भएन भने त्यहाँ राम्रो लिडरसिप प्यारेन्टिङ भएन भने त्यहाँ त अलिकति त सेल्फ केटाकेटीहरू भयो नि त उसलाई जे लाग्यो होइन अब एक्सेप्सनमा केटाकेटीहरू एकदम राम्रो गर्छ तर त्यहाँनिर प्यारेन्टिङ भएन भने उनीहरूलाई जे राम्रो लाग्छ त्यसको त फ्युचर यसको कन्सिक्वेन्सेस यसको परिणाम के हुन्छ भने थाहा हुँदैन अब त्यतिखेर मैले त्यो गाइडेन्स पाइनँ मलाई जे राम्रो लाग्यो त्यही गरेँ रमाइलो भयो एकदम त्यही लाइफ हो भन्ने भयो कमाएको छैन डिपेन्डेन्ट छ प्यारेन्ट्समाथि पैसा भएको लिमिटेड पैसाहरू आइहाल्छ भने किन चाहियो तर इन द मिन टाइम गालीहरू खाने अब के अरे त्यो फेलियरहरूको कुराहरू सबैले अब स्टार्ट होइन येलिङ एट है त पढ्दैनस् यो गरिस् यो गर्दैनस् खत्तम भन्ने त ट्याग लाग्छ नि त अब यो गर्दैन अनि त्यसले झन् डिस्करेज गर्छ कि तपाईँलाई बदमास भन्यो भने झन् चाहिँ डिस्करेज हुन्छ क्या त्यतिखेर अब त्यतिखेर लिडरसिप एन्ड प्यारेन्टिङ फिडको निड हुँदो रहेछ क्या त्यतिखेर चाहिँ अनि लकिली अनलकिली फर्चुनेटली अनफर्चुनेटली मलाई त्यो कुरा चाहिँ अब किनभने मेरो ड्याडी चाहिँ इज अ भेरी गुड म्यान वाइज म्यान भेरी नाइस म्यान म कनेक्टेड हुन्थेँ होइन आई सुड बी डुइङ समथिङ भन्ने हुन्थ्यो कता कता इम्याच्योर हिसाबमा मच्योर त थिएन +2 पढिसकेपछि के मच्योर हुन्छ होइन एकदम कता कता हुन्छ होइन यो गर्दाखेरि चाहिँ स्ट्रगल होइन मनभित्रको स्ट्रगल गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ ब्याचलर चाहिँ मैले काठमाडौँ आएँ पढ्न सुरु गरेँ मास्टर्स मैले त्रिचन्द्रबाट गरेँ मास्टर्स इन रुरल डेभलपमेन्टमा मास्टर त्रिचन्द्रबाट गरेको म ओके 2013मा म पास आउट गरेको तपाईँको त्रिचन्द्रबाट 2010मा म युएस गएँ
घुम्न गएको थिएँ आइबिएलपी इन्टरनेसनल भिजिटर लिडरसिप प्रोग्राम भन्ने भन्छ ओके अनि त्यो आइबिएलपी भनेको युनाइटेड स्टेट्स डिपार्टमेन्टको स्पोन्सर प्रोग्राम हो त्यो बिचमा मैले त्यो ब्याचलर पढ्दा मैले बेस काठमाडौँमा बनाइसकेको थिएँ म एनजिओमा काम गर्थेँ त्यहाँनिर त्यो हिसाबले पनि एउटा लिडर भएको कारणले गर्दाखेरि चाहिँ आई गट नोमिनेटेड फ्रम द युएस एम्बेसी त्यतिखेर चाहिँ स्कट डेलिसी हुनुहुन्थ्यो हाम्रो एम्बेसडर अनि त्यतिखेर चाहिँ मैले आइबिएलपीको लागि नोमिनेटेड भएँ अनि युएस गएँ 2010मा युएस गएँ एक लेभलको जम्प भयो कि मेरो लागि चाहिँ त्यो सक नै भयो अमेरिका गयो 10मा सोचेको पनि थिएन मैले भने त गाडीहरू धेरै चेन्ज गरेँ कहाँ पुगिन्छ थाहा छैन द्याट इज वाट आई वाज डुइङ आई वाज ट्राइङ माई बेस्ट अमेरिका गएँ सबै कुराहरू देखेँ त्यहाँनिर सबै अब त्यहाँ हाई लेभलको अब क्यापासिटी एउटा यङ लिडर होइन नेपालमा हुँदाखेरि चाहिँ अब हाई लेभलको मान्छेहरूसँग मिटिङ बस्नुपर्ने न्यायाधीशसँग मिटिङ बस्नुपर्ने त्यहाँको टप लिडरसँग मैले चाहिँ मेरो थिम थियो डेमोक्रेसी एन्ड गभर्नेन्स ह्युमन राइट्स भन्ने थिममा म त्यहाँनिर गएको थिएँ युएसको बेस्ट प्र्याक्टिसेस एक्सपोजर भिजिट नेपालीहरूलाई चाहिँ नेपालीको अब त्यसको चाहिँ आल्मुनाईहरू भनेको टप लिडर्स होइन इन्क्लुडिङ प्राइम मिनिस्टर तपाईँको डिफ्रेन्ट मिनिस्टर्सहरू डिफ्रेन्ट लाइक यङ लिडर्सहरू त्यसमा जान्छन् होइन सो त्यो किनभने उनीहरूको उद्देश्य के हुन्छ नि यङ लिडर्स अथवा लिडर्सहरूलाई एक्सपोजर भिजिट गराउने बेस्ट प्र्याक्टिसेसहरू सिक्ने अनि कम ब्याक टु नेपाल अनि एन्ड डु द बेस्ट प्र्याक्टिसेस क्या त्यसको फेरि 2 इयर्स कन्ट्री रेजिडेन्सी हुन्छ होइन अब मलाई पनि लागेको थियो नि युएसमा बस्न पाए त बस्थेँ तर आई डिड नट गो द्याट राउट म अनेस्ट छु म गएको छु म बस्दिनँ युएस म फर्केँ म आफ्नो नेसनको लागि 2 इयर्सको रेजिडेन्सी छ म फेरि फर्केँ 2 वर्ष कति समय पछाडि फर्किनु 2 वर्ष बस्नुभयो कि होइन त्यो चाहिँ तपाईँको झन्डै 1 महिना 1.5 महिनाको प्रोग्राम हुँदो रहेछ कि नर्स तपाईँको स्केजुल टाइट स्केजुल हुन्छ डिपेन्ड्स कुन प्रोग्राममा जानुभएको छ मेरो सायद 3 विक्स कि 4 विक्सको प्रोग्राम थियो मेरो चाहिँ युएसमा अनि उनीहरूले स्पोन्सर गर्छ अनि टिकटदेखि लिएर होटल इभन तपाईँलाई भत्ता पनि दिन्छ होइन सबै दिन्छ अनि सबै मिटिङ सिटिङ उनीहरूको स्केजुअल हुन्छ हाई लेभलको होइन ह्युमन राइट्स डेमोक्रेसीमा सुप्रिम कोर्टको जज त्यहाँको नेता मेयर तपाईँको होइन प्रोफेसर ल स्कुलको प्रोफेसर देन इन्टरभ्यू लाइक वी आर डुइङ राइट नाउ लर्न फ्रम इज द बेस्ट प्र्याक्टिसेस अनि त्यो कुरा किनभने एक्सपेक्टेसन के हुन्छ नि यो मान्छे चाहिँ नेपालको लिडर हो गो ब्याक टु कन्ट्री एन्ड डु द बेस्ट प्र्याक्टिसेस के इन्फ्लुएन्स गर्ने होइन त्यो पोलिसी मेकिङहरूमा पोलिसी होइन अनि देन लाइक रिटर्न ब्याक 2 इयर्स गर्दै 2-3 वर्ष फेरि काम गरेँ 2013मा मैले अफिसियली त्यहाँ चाहिँ फेरि युएस ब्याक भएँ पढेँ मास्टर्स पढेँ त्यही काम पाएँ अनि अहिलेसम्म म युएसमा छु सो त्यो स्ट्रगल पार्ट के छ भने हेर्नुहोस् गाह्रो छ होइन बिङ बोर्न होइन नेपाल बिङ ग्रोन अप इन नेपाल मैले भनिराख्नु पर्दैन त्यहाँ इट्स ह्युज स्ट्रगल होइन यु डु नट अब साउन्ड भेरी ब्याड होइन मैले चाहिँ अलिकति ब्याड साउन्ड चाहिँ गर्न खोजेको होइन होइन तर स्ट्रक्चर्सहरू चाहिँ अब लाइक अब यङ एडल्टहरू स्टुडेन्ट्सहरू होइन उसले त अब हामी चाहिँ एउटा भनौँ न प्रोग्रेसिङ कन्ट्री अथवा डेभलपिङ कन्ट्रिज भएको कारणले गर्दाखेरि चाहिँ पेरेन्ट्सहरू पनि त्यति वेल एडुकेटेड नहुने एउटा चाहिँ होइन त्यहाँ अलिकति चाहिँ बटम अप एप्रोचमा माथिसम्म जाने हो भने अर्को के छ भने गभर्मेन्टको स्ट्रक्चर स्ट्रङ नभएको कारणले गर्दाखेरि गभर्मेन्टबाट गाइडेन्स नपाउने अनि तपाईँको त्यसको सक्सेसफुल काइन्ड अफ एक्जिक्युसन्सहरू हुन्छ नि त सक्सेसफुल एक्जिक्युसन पढिसकेपछि के त वेयर इज द जब भन्ने कुरा हुन्छ होइन अब कम्पिटिसन त हुन्छ नि त वर्ल्ड वाइडको स्ट्यान्डर्डहरू मिट गर्नु पऱ्यो पढिसकेपछि त्यो स्किल सेटले कहाँ ल्यान्ड गराउँछ त स्टुडेन्टहरूलाई विथ द जब मार्केट होइन अब त्यहाँ त यतिसम्म पनि भयो कि तपाईँको वेल एडुकेटेड मान्छे वेल टेक्निकल इन्जिनियर्सहरू सिभिल इन्जिनियर्स कम्प्युटर इन्जिनियर्स होइन इलेक्ट्रिकल इन्जिनियर्स होइन इभन हाइली लाइक क्वालिफाइड होइन लिबरल आर्ट्सतिर होइन सोसल साइन्स पढेको पोलिटिकल साइन्स पढेको आजसम्म पनि गाउँमा हेर्नुहुन्छ भने ब्रेन ड्रेन होइन एक त गाउँमा त्यतिकै बसिरहेछ त्यो पछिल्लो दिनमा चाहिँ गल्फहरू चाहिँ
म्यासिभ रूपमा तपाईँको त्यस्तो चाहिँ ब्रेनहरू चाहिँ उनीहरू माइग्रेट हुनु पऱ्यो, सबभन्दा अनफर्चुनेट। अब सायद त्यो पार्टमा म पनि एउटा हो होइन, म चाहिँ नेपाल छोड्न बाध्य भएँ, मेरो रहर चाहिँ थिएन, त्यो एउटा बाध्यता भयो, मैले चाहिँ नेपाल छोडी। एन्ड एगेन मैले एउटा सर्टेन इयर्सहरू एक्सपिरियन्सेसहरू गेन गरेँ। मैले चाहिँ फेरि चाहिँ होइन टप एन्ड डाउन, एन्ड देन आई एम ट्राइङ टु गेट ब्याक टु माई कन्ट्री नो म्याटर वाट होइन। किनभने त्यो मेरो चाहिँ मोक्ष हुन्छ नि, मेरो सन्तुष्टि, मेरो खुसी म मेरो देशमा हुन पाऊँ, म रिटायर मेरो देशमा हुन पाऊँ भनेर। अर्को चाहिँ गल्फको मेरो एउटा रिजन पनि छ कि यहाँ गल्फमा हुनु भने इट्स भेरी क्लोज 4 आवर्स होइन फ्लाइट, भेरी क्लोज टु कन्ट्री। त्यस्तो केही कुराहरू छैन, सस्तो पनि छ फ्लाइटहरू होइन। अब तपाईँलाई त चाहियो भने त यहाँ आज फ्लाइ गऱ्यो, बेलुका फ्यामिलीसँग डिनर गर्न पनि पायो नि त, पाइन्छ होइन। डिनर गऱ्यो, भोलि 2 दिनपछि फेरि आयो होइन। त्यो पनि अब बिहानै गएर दिउँसो लन्च गरेर बेलुका फर्किनु पनि पाइयो, सकिन्छ। एक्ज्याक्टली होइन। अब युएसमा बस्दाखेरि चाहिँ मैले एउटा एक्सपिरियन्स के हो, अर्को पनि रिजन छ होइन, र मैले चाहिँ त्यो रिमाइन्ड पनि भयो। युएसमा बसेर के भयो भने मैले मेरो आफ्नो लागि गरेँ क्या। मसँग पैसा त कोसँग हुन्छ होइन, पैसा त तपाईँले कमाउनु भयो होइन, यु सेन्ड मनी टु युर पेरेन्ट्स, टु युर फ्यामिली होइन, ब्याक इन नेपाल। तर कति पैसा होइन, समटाइम्स वाट इट ह्यापन्स होइन, डु नट फिड पिपल, टिच पिपल हाउ टु यु नो हाउ टु फिड देमसेल्फ होइन। माछा मार्ने होइन नि त, के अरे माछा मारिदिने होइन नि त, माछा मार्न सिकाउने हो होइन। तपाईँले पैसा कहिलेसम्म दिन सक्नुहुन्छ होइन। साथीलाई अम्बर होइन मलाई यति पैसा चाहिएको छ, ल $1000 पनि पठाएन, $500 हुनेलाई 70-80 हज़ार हुन्छ, तर कहिलेसम्म होइन। त्यसले त उनीहरूको लाइफ आउँदैन होइन, लाइफ त एज इट इज हुन्छ। अनि मेरो गल्फमा एउटा रिजन त्यो पनि के छ भने आइएम इजल, मैले सुरुमा पनि बोल्दाखेरि चाहिँ मैले भने इट्स अ भेरी गुड अपर्च्युनिटी फर मी टु लिङ्क अप द रिसोर्सेस ब्याक इन नेपाल, इभन दो द्याट इज अ लेबर मार्केट। अनि त्यसबाट को बेनिफिट भयो भने मेरै साथीहरू, मेरै परिवार, मेरै भान्जा भतिजो साथीभाइ, फर्स्ट इनिसियल फेजमा त मान्छेले चिनेको मान्छेलाई त गर्छ नि, तिनीहरूलाई त तिनीहरूको घरमा चुलो बल्यो नि त, काम गर्न पाए, तिनीहरू काम गर्न खोजिरहेछ, काम नेपालमा छैन, ठिक छ आऊ अलिक सेफ तरिकाले उसलाई एउटा कन्फिडेन्स, ल दाइ हुनुहुन्छ अथवा साथी हुनुहुन्छ अनि यहीँ आएर काम गर्ने सेफ तरिकाले। दुबई त अब दुबई अथवा युएई मान्छेले त अलिकति चाहिँ कहिलेकाहीँ चाहिँ ब्याड म्यासेजेसहरू, त्यो स्केरी म्यासेजेसहरू डिस्प्रेड गरेर लेबर ल यस्तो छ, मान्छे चाहिँ मर्छ, खाडीमा पुर्याउँछ होइन, डिफिकल्ट काम गर्नुपर्छ। तर चाहिँ त्यति मात्र होइन नि त, यहाँ त राम्रो अपर्च्युनिटिजहरू पनि छ नि, सेफली आयो, प्रिपेयर भएर आयो भने त धेरै गुड अपर्च्युनिटी चाहिँ जब पाउँछ होइन। अब त्यहाँनिर त्यही गाइडेन्स भइदियो भने मान्छे म्यानिपुलेट गरिदिन्छ। अब यहाँ त अब एभ्री मन्थ लेबर राइट गेट चेन्ज नि, एभ्री मन्थ होइन। अब हाम्रो त लेबर युएसमा तपाईँको लेबरको कुराहरू चाहिँ चेन्ज गर्नु पऱ्यो भने पार्लियामेन्टमा जानु पऱ्यो, बहस गर्नु पऱ्यो। यो यहाँ त मन्थ नो निड टु होइन, बहस गर्नु पर्दैन, नो निड टु गो टेक टु द पार्लियामेन्ट होइन। द्याट इज त्यही त होला नि डिफ्रेन्ट भनेको मोनार्की र डेमोक्रेसीमा। अब त्यो त इन्ट्रेस्ट डिफ्रेन्ट डिमेन्सन्सहरू छ होइन। अब त्यो ह्युज हुन्छ फेरि त्यतातिर गयो भने होइन। अब त्यसमा हामी फेरि गफ गर्न थाल्यो भने सायद हामीले जस्टिस गर्न सक्दैनौँ होला होइन। अब त्यसको आफ्नै एउटा चाहिँ अब त्यसमा एक्सपर्टहरूलाई बोलाएरै गफ गर्नुपर्छ। अब त्यतातिर अब स्लाइटली टच गर्दाखेरि डेमोक्रेसी त युएस त अब स्ट्रङ्गेस्ट कन्ट्री इन द वर्ल्ड नि होइन, नो म्याटर वाट होइन। तर अब हामी इन्डिभिजुअल लेभलमा टक गर्दाखेरि हामीलाई जहाँ अपर्च्युनिटी पाउने हो त्यहीँ त जाने हो नि, आफ्नो लाइफ पर्स्यु गर्नलाई होइन। युएस त ग्रेट कन्ट्री हो नि त, ल्यान्ड अफ अपर्च्युनिटिज हो। तर त्यो ल्यान्ड अफ अपर्च्युनिटी एउटा चाहिँ सिस्टम दियो, एउटा चाहिँ एक्सपिरियन्सेसहरू सेयर गर्यो होइन। तर यहाँ दुबईमा के छ भने भ्यालुसिटी तपाईँको जब अपर्च्युनिटी स्कोपको भ्यालुसिटी हाई छ नि त। यहाँनिर जिडिपी बढ्दैछ, युएसको जिडिपी स्टेबल छ होइन। डिफ्रेन्ट एरियाजहरूमा तपाईँको चाहिँ स्कोपहरू चाहिँ फ्लो भइरहेछ यहाँनिर होइन। बाहिरबाट आएको मान्छेहरूले स्पेसली नेपालीको कुरा गर्दैछु होइन, बाहिरबाट चाहिँ फरेनर्स टुरिस्ट भिजामा बिजनेस गर्न पाउँछ, काम गर्न नि पायो, फ्लेक्सिबल छ नि त होइन। अनि नेपालीलाई युएसको के मतलब त, युएस त आफ्नो ठाउँमा छ होइन। युएस
त्यो फेरि टपिक साथ हामीसँग त्यो पनि छ होइन युएसमा कस्तो एक्सपिरियन्सेसहरू जाने मान्छेहरू गफ गरौँला त्यो हामीलाई के एज अ नेपाली होइन कि युएस के होइन किन युएस भन्ने कुराहरू छन् होइन त्यो गफ गरौँला होइन वाइ युएस मेरो लागि दुबई मलाई चाहिँ रोटी दिइरहेछ ब्रेड दिइरहेछ भनेपछि फेरि म साउन्ड गरौँला मैले चाहिँ युएसलाई टु रेस्पेक्ट मच होइन बिकज आई गट द्याट ल्यान्ड टु लर्न I graduated from there. I got a good support from the government. अहिले जुन लेभलमा छु त्यहीँबाट हो भन्दा हुन्छ सिधै होइन र होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जसले राम्रो गर्छ जुन ठाउँले जसलाई राम्रो गर्छ त्यही ठाउँ राम्रो हो मेरो रिजन चाहिँ आउनुको कारण त्यो पनि छ किनभने मैले इजिली चाहिँ मेरो साथीहरू मेरो स्कुल फ्रेन्डहरूलाई पनि मैले यहाँबाट मैले युएस त उनीहरूलाई लान सक्दिनँ कम्प्लेक्सिटी छ लको तर मैले दुबईमा इजिली ल्याउन पाएँ नि त भोलि मैले साथीलाई यहीँ बसेँ भने मेरो साथीलाई ल्याएँ यहाँ जो कि स्ट्रगल उसको फ्यामिली छ उसको बच्चा छ सबै छ तर काम नपाएर बिजोग छ मोटरसाइकल कुदाएको छ ठेकेदारी गरेको छ होइन गाह्रो छ तिनीहरूलाई लाइफ होइन भौतारी राखेको छ तिनीहरू तर एटलिस्ट तिनीहरू अलिकति सेफ तरिकाले सेफ इन्भाइरोमेन्ट दिएर मैले उनीहरूलाई जब दिएँ भने सायद त्यो सेटिस्फ्याक्सन जुन हुन्छ नि तपाईँ यो बाँचुल दिनसम्म तपाईँको कारणले गर्दाखेरि तपाईँको साथी तपाईँको रिलेटिभ्स सबै मान्छे सम्पन्न छैन नि त मेरो फ्यामिलीमा होइन मेरो भान्जा होला होइन मेरो अर्को काकाको छोरीको भाइ होला के अरे छोरा होला घुमिरहेछ अल्लाह रे घुमेछ होइन मामा अमेरिका बस्छ भान्जा उता चाहिँ होइन काम छैन भनेपछि अलिक त्यसले चाहिँ अल्टिमेट सेटिस्फ्याक्सन लाइफको दिँदा मैले त्यो पनि खोज्दैछु कि अब चाहिँ मैले चाहिँ त्यही स्ट्रेन्थलाई फेरि ट्याप गर्ने मैले लेबर खोज्नु पऱ्यो भोलि मलाई मेरो कम्पनीको लागि लेबर चाहियो भने मेरै घरमा लेबर छ नि इजिली मैले त त्यो डिमान्डलाई फुलफिल गर्न पाएँ नि त उनले जब पनि पाएँ मेरो पर्सनल इन्ट्रेस्ट पनि फुलफिल भयो सो त्यो पनि एउटा चाहिँ ठुलो एउटा तपाईँको चाहिँ दुबईमा स्ट्रेन्थ छ कि दुबई मुभ हुनुको ठुलो चाहिँ स्ट्रेन्थ त्यो अपर्च्युनिटी मैले ट्याप गर्न खोजेको छु युएसको हजुरको इनिसियल डेजहरू कस्तो थियो अब इनिसियल डेज त सकिङ नि त्यहाँ अब जाँदाखेरि चाहिँ अफिसियली जब म त्यहाँनिर गएँ ब्याक इन डेज अब स्टुडेन्टहरूलाई त्यहाँनिर चाहिँ कलेज महँगो हुन्छ पैसा हुँदैन पैसा तिरेन भने तपाईँलाई चाहिँ अब अर्को सेमेस्टरमा इनरोल हुन दिँदैन अर्को सेमेस्टरमा इनरोल भएन भने तपाईँलाई चाहिँ कलेजबाट किक आउट गर्छ तपाईँ इलिगल हुनुभयो तपाईँलाई फर्किनुपर्छ अलरेडी ऋण छ प्रेसर छ तपाईँको ब्याक इन टाइम्स चाहिँ अब त्यतिखेर चाहिँ युनिभर्सिटी पढ्दाखेरि पैसा छैन फी तिर्ने पर्ने पढ्ने कि पैसाको व्यवस्था गर्ने प्रेसर इज टु मच क्रेजी होइन यो एउटा सेन्टेन्स हो सुरु नेपाली मिडियमबाट पढेको फनी स्टोरी होइन त्यहाँ जान्छ फर्स्ट सेमेस्टरमा पढ्न सकिन्छ भन्ने लाग्यो नेपालमा त गरेकै हो नि एनजिओ आइएनजिओसम्म त गरेकै हो घुमेकै हो सकिन्छ जान्छ त्यहाँनिर फर्स्ट सेमेस्टरमा प्रोफेसरले डेभिड बन भन्ने थियो अफ्रिकन प्रोफेसर थियो अनि लेखेँ उसले चाहिँ एउटा टपिक दिएको थियो लेखेँ पेपर लेखेँ अनि लेख्न के गरेको थिएँ भने मैले सबै गुगल गरेर कपी पेस्ट गरिदिएको थिएँ कपी पेस्ट गरेँ पेपर गयो अनि पेपर चेक गरेँ 2 दिनपछि त्यसले चाहिँ मलाई आफ्नो अफिसमा बोलायो अनि भन्छ कि चाहिँ आई नो यु आर फ्रम नेपाल भन्छ क्या एन्ड आई हेभ सिन लट अफ गाइज फ्रम नेपाल लट अफ स्टुडेन्ट्स फ्रम नेपाल एन्ड आई एम टेलिङ यु भन्छ आई एम टेलिङ यु दिस इज माई फर्स्ट एन्ड लास्ट वार्निङ टु यु आई एम नट सेन्डिङ दिस पेपर टु डिन इफ आई सेन्ड दिस पेपर टु डिन यु आर आउट फ्रम द युनिभर्सिटी होइन उसले के भन्यो भने यो पेपर लक यो पेपरलाई साइट गरेर ल्या साइटेसन दिए के तैँले यो गुगलबाट कपी गरेछस् यो प्लाजरिजम हो चोरी हो क्या मैले हजुरको वर्ड ल्याएको छ भने मैले साइट गर्नुपर्छ हर्क भनेर हर्कजीले भने हो भनेर मैले साइट गर्नु पऱ्यो प्रपरली अब अर्काको सिधै चाहिँ ल्याएर सिधै कपी पेस्ट गरेको भएन नि त त्यो प्लाजरिजम
अनि युनिभर्सिटीको ठुलो डिग्निटी लिँदो रहेछ कि फर्स्ट झट्का मलाई रुन न हाँस्नु भएको थियो त्यतिखेर हजुरलाई त्यति बेला अलिकति आफ्नो अलिक मोडिफिकेसन अथवा कस्टमाइज गर्नु भएन त्यसलाई त्यो कपी पेस्टलाई थाहा थिएन प्लाजियरिजमको त्यो डिग्निटीहरू त्यति धेरै नेपालमा त अब फनी होइन त्यहाँ त अहिलेसम्म पनि गेस्ट पेपर राखेर इक्जाम त दिन्छ नि होइन र त्यो कल्चरबाट आएको हो नि त हामीले होइन मान्छे उता चेक गरेर आए पनि चेक गर्ने मान्छे आए पनि चिट त थियो त तल होइन त्यो त मैले गुगलबाट कपी त्यतिसम्म मलाई आइडिया थिएन सुनेको चाहिँ थियो सुरुहरूमा ओरिएन्टेसन गरेर प्लाजरिजम यस्तो हुँदो रहेछ अन्टिल यु डु नट एक्सपिरियन्स यु डु नट गेट इट राइट मेरो लागि सक थियो अब एकाडेमिक चाहिँ सक थियो त्यो मलाई भनेको छु यो भोलि बेलुकासम्म चाहिँ तिमी साइड गरेर ल्या एकदम थर्कायो बिचरा त्यो प्रोफेसरले मलाई एकदम थर्कायो नेपाली भनेर मलाई अरू भएको भए अरू कन्ट्री भएको भए उसले एकदम कडा कारवाही नै गर्थ्यो मलाई निकाल्थ्यो अथवा केही गर्थ्यो मलाई चाहिँ फेल गराइदिन्थ्यो फेरि पढ्नु पर्थ्यो एनिवेज त्यो एउटा पार्ट हो भयो सो कल्चरल सक क्या एकाडेमिक कल्चर सक त्यहाँ फिट हुनु भनेको त सेल्फ स्ट्रगल नै युनिभर्सिटीमा इङ्ग्लिस मिडियम गोरेहरूले बोलेको के बोल्छ थाहै हुँदैन होइन लेक्चर दिन्छ जति आल्स पढेर गए पनि के फरक पर्छ होइन बोल्दाखेरि त अब बुझ्दैन अब उनीहरू त्यही हिसाबले लेख्नु पऱ्यो अब प्रेसर हुन्थ्यो अब विकली बाई विकली तपाईँको इक्जामहरू लिन्थ्यो कि पेपर प्रेसर अब यतातिर तपाईँको पैसा तिर्नुपर्ने अब पढ्ने के पैसा तिर्नतिर लाग्ने अनि फेरि 22 घन्टा 20 घन्टा मात्र फेरि लिगली काम गर्न पाउने युनिभर्सिटीमा बाहिर काम गर्न इलिगल हो होइन मैले अब स्पेसली विद्यार्थीको स्टोरीहरू सेयर गरेँ भने अब युनिभर्सिटीमा सर्टेन जबहरू हुन्छ 10,000 विद्यार्थीहरू हुन्छ क्लार्क युनिभर्सिटी त्यहाँको राम्रै टप युनिभर्सिटी हो त्यहाँको अब त्यो जब भनेको लाइब्रेरी क्याफेटेरिया होइन एसिस्टेन्टसिप यताउता पायो भने ठिकै छ तर त्यहाँ हजारौँ विद्यार्थीमा एउटा क्याफेटेरिया छ त्यहाँ 100-200 जब क्रिएट गरेछ त्यसले विद्यार्थी हजारौँ छ अब त्यहाँ जब पाउनको लागि चाहिँ हप्तामा 20 चोटि 25 चोटि गएर त्यहाँको म्यानेजरलाई हजुर खुट्टा ढोग्नु पर्थ्यो काम दे भनेर चाहिँ होइन अब ठिक छ दिन्छु भन्ने फेरि जाने कहिले थर्काउँथ्यो होइन ए त हिजो पनि आएको थिइस् आज फेरि किन आइस् आई गट यु भन्थ्यो फेरि अब अर्को हप्ता फलोअप गर्न गयो त्यही कुरा भन्थ्यो छैन अहिले के गर्ने तर तिमीलाई मैले राखेको छु टप लिस्टमा राखेको छु हुने बित्तिकै गर्छु भन्ने भयो होइन जब नपाउने अब इभेन्चुअली जब पाएँ युनिभर्सिटीमा जब के पाएँ भने है यो क्याफेटेरियामा पुछ्ने जब मात्र थियो मेरो टेबल बुझ्नु भएन मान्छे खाइसकेपछि विद्यार्थीहरू खाइसकेपछि चाहिँ जब पाउनु ठुलो कुरो थियो हेर्नुहोस् है त्यहाँ चाहिँ यो टेबल पुछ्ने जब पाएँ अब यसो साथीहरू आउँथ्यो यसो गरेर पुछ्थेँ कि साथीहरू आइरहेछ कि भनेर पहिला हेर्ने सुरुमा बुझ्नु भएन फनी राइट अनि स्ट्रगल पुछ्ने काम गरियो रेस्टुरेन्टमा सर्भरको त्यही क्याफेटेरियामा सर्भरको काम गरेँ त्यति बेला त्यसरी त्यो एउटा त्यो क्लिनरको एउटा जुन सफा गर्ने कामको जुन एउटा तलब एउटा स्यालेरी भनौँ न त्यसले इनफ हुन्थ्यो फी पे गर्नलाई इनफ हुँदैन थियो तर एटलिस्ट हेल्प त हुन्थ्यो नि त 22 घन्टाभन्दा बढी जब दिँदैन थियो अब त्यही अब मिलायो बिस्तारै अब कन्फिडेन्सहरू हुँदैन वे आउट पाउँछ बुझ्नु होइन अब सबै मान्छेले चाहिँ लिगल कति गर्छ लिगल त सबै देशमा कानुनहरू छ नि त विद्यार्थीहरूको त्यहाँ आफ्नै स्टोरीहरू के छ भने 20-22 घन्टा युनिभर्सिटीमा काम गर्न पायो बाँकी उनीहरू बाहिर यसो चिनेको मान्छेहरूलाई चाहिँ यसो गयो बाहिर क्यासमा अन्डर टेबल काम गर्यो है अब इलिगल हो होइन मैले यहाँ भने इलिगल हो तर मान्छे सर्भाइभ गर्नलाई त गर्नु पऱ्यो होइन अब बट इफ यु गेट कट बाई द पुलिस अब त्यतिखेर अलिकति चाहिँ फ्लेक्सिबल थियो त्यति चाहिँ पुलिसहरूले आउँदैन थियो अथवा मान्छेलाई डर थिएन नेपालीको रेस्टुरेन्ट छ अथवा इन्डियनको रेस्टुरेन्ट छ भने ल ठिक छ नेपाली भाइ बहिनीहरू सपोर्ट गर्नुपर्छ भनेर जब पाउँथ्यो तर अब सिचुएसन चाहिँ अहिले चेन्ज आएको छ है सायद त्यो कुराहरू गर्दाखेरि चाहिँ राम्रै हुन्छ होला अहिले यहाँनिर अनि पहिला त्यो क्रेज पनि थियो क्रेज त अहिले पनि छ नि त युएस जाने क्रेजहरू छ होइन विद्यार्थीहरू पहिला जब पाउँथ्यो स्ट्रगल थियो आफ्नै एउटा सम सर्ट अफ स्ट्रगल होइन मैले त्यो कम्प्लिट गरौँ होइन मैले त्यहाँ एउटा गुड पोइन्ट मैले चाहिँ त्यो क्लिनिङ जब गर्थेँ नि त मान्छे होइन बाहिर जान्छु साथीहरू हेर्छु
गरिरहेको हुन्छ. सो जब भनेको जब हो, नो म्याटर वाट. बुझ्नु भएन? जबको कुनै ऱ्याङ्किङ हुँदैन. हेर्नुहोस्, बुझ्दैन? अनि त्यसले मलाई रियल म्यान बनाएको हो क्या. जब त्यो म पुच्छ्थेँ, क्लिनिङ जब गर्थेँ, मप गर्थेँ, टोइलेट सफा गर्थ्यो होइन, मैले युज गरेको टोइलेट के फरक पर्छ र? त्यसले तपाईँलाई वेल ट्रेन्ड म्यान बनाएको क्या मलाई होइन. मलाई काम गर्न लाज छैन. बुझ्नु भएन? मलाई एउटा रियल, मैले त्यतिखेर चाहिँ भनौँ न, त्यतिखेर म इन्लाइटन भएको हो क्या. लाइफ भनेको यो छ. बुझ्नु भएन? काम भनेको काम हो. काम सानो हुँदैन. आफ्नो सफा गर्न, आफै युज गरेको टोइलेट सफा गर्न के भयो र होइन? अप्ठ्यारो त लागेन नि. त्यहाँनिर तपाईँको के हुन्छ भने मान्छे एज ए ह्युमन बिङ इगोहरू हुन्छ कि होइन. त्यो इगोको कारणले गर्दाखेरि मान्छेहरू तपाईँको चाहिँ फेलियरहरू चाहिँ भइरहेको हुन्छ. त्यो कुरा मिनिमाइज गर्नुपर्छ. अनि त्यो लेसन लर्न भयो नि त होइन. पढेँ, माइलस्टोन भयो, ग्रेजुएट भयो होइन. ग्रेजुएट हुँदाखेरि त्यहीँको मास्टर्स, एउटा ग्रेजुएट नेपालबाट पढेर मास्टर्स गएको, क्लार्क युनिभर्सिटीबाट मास्टर्स गर्दाखेरि साथीभाइ हेर्दाखेरि, एटेन्ड हुँदाखेरि कति प्राउड भयो. त्यहाँनिर आफ्नै बिचमा स्ट्रगल छ. मास्टर्स पढ्यो भन्ने भयो त्यहाँनिर, डबल मास्टर्स, कति प्राउड फिल भयो नि. माइलस्टोन. ग्रेजुएट भयो, जब गऱ्यो कर्पोरेटमा, बिस्तारै चाहिँ लिडरसिप पोजिसनहरूमा गएँ त्यहाँनिर होइन. सैकडौँ मान्छे चाहिँ अन्डर मेरो डिरेक्ट रिपोर्टहरू हुन्थ्यो होइन. पिपल, प्रोसेस एन्ड बिजनेस इन्भाइरोमेन्टहरू म्यानेज गर्ने काम गरेको कम्पनीमा इन्फ्लुएन्सियल भयो. त्यहाँको टप सी स्विटको लेभलको त्यहाँको इम्प्लोइहरू, त्यहाँको लिडरहरूसँग चाहिँ बसेर म त्यहाँ इम्प्लोइ रिसोर्सेस ग्रुपको चेयर पनि भयो. मैले डिस्कभर गरेँ, चेयर पनि गरेँ त्यही कम्पनीमा. 5-7,000 इम्प्लोइहरू छ. नेपालीहरू धेरै भाइ बहिनीहरू थियो. धेरै भाइ बहिनीहरूलाई जब दिएँ मैले होइन. अब त्यहाँ चाहिँ यु फिल डिफ्रेन्ट नि. यो लिडरसिप पोजिसनमा हायर लेभलको मान्छेसँग बसिरहेछ. त्यहाँ पोलिसी एडभोकेसीको कुरा गर्दाखेरि मिन टाइम तपाईँको आफ्नो जब छ होइन. लिडरसिपको, आइटी म्यानेजरको, आइटी लिडर्सको आफ्नै तपाईँको जब छ. इन द मिन टाइम तपाईँ एचआरसँग 1-on-1 काम गर्नु भइरहेछ होइन. पोलिसी एडभोकेसीको, ह्युमन रिसोर्सेस एचआरहरूमा कसरी चाहिँ तपाईँको त्यसलाई अलिकति एन्हान्स गर्ने, कल्चरल डिभर्सिटीहरूलाई कसरी रेस्पेक्ट गर्ने होइन. त्यो अर्को ह्यारेसमेन्टको कुराहरू छ होइन. अब इक्वालिटीहरू त ब्रिङ गर्नु पऱ्यो नि त. डिभर्सिटी एउटा कम्पनी छ, अब डिभर्सिटी त्यहाँनिर इफ यु फिल लाइक एलिनिएटेड, इफ यु फिल लाइक यु आर डिस्क्रिमिनेटेड होइन, बेस्ड अन रेस, बेस्ड अन नेसनालिटी होइन, यु वुड नट इन्जोय द वर्क, यु वुड नट एबल टु होइन एड भ्याल्यु टु द कम्पनी. सो द HR हेज अल दोज अथोरिटी टु मेक स्योर यु आर फिलिङ proud, you are feeling protected, right? You are not discriminated against so many different reasons. So त्यहाँनिर मैले चाहिँ त्यहाँको मैले इम्प्लोइ रिसोर्सेस ग्रुपको एजियन पेसिफिक आइल्यान्डहरूको त्यहाँको प्रेसिडेन्ट भएँ. एक कार्यकाल चलाएँ होइन. त्यहाँ एउटा चाहिँ हायर लेभलको लिडरसिपसँग चाहिँ कुरा भयो भनौँ न, 1-on-1 होइन. पोलिसी एडभोकेसी चेन्ज गर्ने त्यत्रो कर्पोरेटको, ठुलो कर्पोरेटको भाइ बहिनीहरूलाई चाहिँ काम गर्ने मौका पायो, उनीहरूलाई जब दिने मौका पायो. म उनीहरूबाट सिकेँ, उनीहरू सिकेँ होइन. सो एनिवेज, क्लिनिङ टु कर्पोरेट वर्ल्ड लिडरसिप ड्युरिङ होइन. ड्युरिङ द्याट लाइन एज ह्युज स्ट्रगल नि होइन. अब कुनै दिन चाहिँ अब खाना खाने फुर्सद छैन, रातभरि लाइब्रेरीमा बसेको छ. बिहान 9 बजे चाहिँ तपाईँको क्लास छ, पेपर चाहिँ फिनिस गरेन भने भोलि चाहिँ फेल हुन्छ, पेपर सबमिसनको डेडलाइन छ. कुनै त यस्तो दिन हुन्थ्यो कि रातभरि काम गरेछ, नाइट जतिखेर बोलायो त्यतिखेर जानु पर्यो, पैसा चाहिएको छ. रातभरि काम गरेछ, सुत्न नपाएर पनि कतिपय त्यति दिन छ कि डाइरेक्ट ड्युटीमा गएको छ. ड्युटी सकेर घर आएर फेरि सुतेको छ कि. रातभरि काम गरेछ, स्ट्रेट ड्युटीमा गएको छ होइन. 8 घन्टा 9 घन्टाको सिफ्ट गरेछ, नसुतिकन रेड बुल खाएर त्यो एनर्जी ड्रिङ्क्सहरू 5 आवर्स एनर्जीहरू ड्रिङ्क्स खाएछ, मरी काम गरेछ. अनि स्ट्रेट होइन ड्युटी फिनिस गरेर फेरि गएछ अनि सुतेछ अनि फेरि अर्को. सो अब मिनिमम कुराहरूमा बाँच्नुपर्ने हुन्थ्यो होइन. रातभरि बस्यो लाइब्रेरीमा, चिकन टेन्डर खायो, पेटमा ग्यास्ट्रिक हुने, हेल्थको इस्युजहरू हुने. अब डाइन इन गरेर अब खाना, अब जे होस् टाइम कन्सटेन्टहरू डिफ्रेन्ट कुरा, डिफ्रेन्ट इस्युजहरू चाहिँ हुन्थ्यो होइन. अब त्यसपछि चाहिँ
धेरै सानो कुराहरू धेरै सानो कामहरू गर्नु पऱ्यो एट द बिगिनिङ ग्यास स्टेसनदेखि लिएर रेस्टुरेन्ट ग्रोसरी स्टोर्स होइन जहाँ जे काम पाए त्यही काम गर्नुपर्छ स्टुडेन्टहरूले अनि त्यो स्ट्रगलहरू हुँदाखेरि चाहिँ तपाईँको जे होस् एउटा रियल म्यान रियल विमेन होइन रियल म्यान त्यसलाई कुनै कुराले पनि इम्प्याक्ट गर्दैन तपाईँले मलाई अहिले चाहिँ गाली पनि गर्नु भने सायद मलाई छिटै चाहिँ त्यसले इम्प्याक्ट गर्दैन क्या बुझ्नु होइन सो मलाई चाहिँ त्यो चाहिँ एउटा इन्लाइटन भनौँ न मलाई रियल म्यान चाहिँ रियल पर्सन चाहिँ रियल ह्युमन बिङ चाहिँ अमेरिकाको प्लेटफर्मले चाहिँ मलाई बनाएको एज अ इम्प्लोइ भएर एउटा हजुरले कति वर्षसम्म काम गर्नुभयो युएसमा 10 वर्ष त्यस पछाडि चाहिँ के कुरा चाहिँ ले चाहिँ ट्रिगर गर्यो हजुरलाई चाहिँ मेरो अब आफ्नै गर्नुपर्छ भनेर मैले चाहिँ बिस्तारै सिक्दै जाँदाखेरि चाहिँ अब डिफ्रेन्ट लिडरसिप रोलमा हुँदाखेरि चाहिँ मैले एक्जिक्युट गर्ने भनेको त प्रोजेक्ट प्लान हो नि त प्रोजेक्ट प्लान हो म प्रोफेसनल प्रोजेक्ट म्यानेजर पिएमपी गरेको त्यो प्रोफेसनल सर्टिफिकेसन हुन्छ पिएमपी अनि प्रडक्ट म्यानेजर पिएसपिओ अनि प्रडक्ट ओनर सर्टिफिकेसन्सहरू अब अहिले त तपाईँको अब यो टेक्नोलोजिजहरूमा चाहिँ इन्क्रिमेन्टल डेभलपमेन्टहरू छ नि त एजाइलहरूको कुराहरू छ इन्क्रिमेन्टल डेभलपमेन्ट भन्छ क्या त्यसलाई चाहिँ अब कुनै पनि चाहिँ प्रोजेक्टहरू प्लानिङदेखि लिएर त्यसलाई चाहिँ एक्जिक्युसन र मोनिटरिङ एन्ड इभ्यालुएसन्स होइन प्लग इन गर्ने अनि एक्जिक्युट गर्ने अनि त्यसको फाइनल रिजल्ट लिने होइन त मेरो प्रोजेक्ट म्यानेजमेन्ट ब्याकग्राउन्ड प्रडक्ट म्यानेजमेन्ट ब्याकग्राउन्ड होइन अब प्रोजेक्ट म्यानेजमेन्टमा त के हुन्छ तपाईँसँग बजेट हुन्छ पिपल हुन्छ होइन टाइमलाइन हुन्छ प्रोजेक्ट म्यानेजमेन्टमा होइन लाइक युआर म्यानेजर युआर प्रोग्राम डिरेक्टर एन्ड आई प्रोभाइडेड एज अ बिजनेस ओनर होइन ओके हजुरसँग चाहिँ $1 million छ होइन मलाई चाहिँ यो बिल्डिङ चाहिँ कन्स्ट्रक्ट गर्नुपर्ने छ होइन एउटा बिल्डिङ चाहिँ 3 तलाको बिल्डिङ चाहिँ बनाउनु पर्ने छ आई गिभ यु $1 million then you are the one as a manager, right? As a program director, program manager, you are the one going to execute it. True. All I need a building at the end of 2 years or 1 year. I gave you a timeline. $1 million. Then you have to come up with the plan, how you're going to execute it, how you're going to deliver the product, which is a building, right? Then there is where you as a manager, right? You plug in resources, you plan all those the integrated project management system over here, right? Scope management, schedule management, resources management, so all those stuff, right? All those component it involves. And you as a good project manager, at the end of the day, I as a business owner, when you're able to deliver that building within the budget and within the given time, you're a good leader, right? So see, why I'm saying that, मैले चाहिँ किन भनिरहेको छु भने मलाई त त्यो प्रडक्ट म्यानेजमेन्ट अनि फेरि भ्याल्यु म्यानेजमेन्टको पनि कुरा आयो नि त त्यहाँनिर किनभने म प्रडक्ट म्यानेजमेन्टतिर पनि मेरो एक्सपर्टिज छ प्रोजेक्ट म्यानेजमेन्ट पनि थियो तपाईँलाई पैसा पनि दिए तपाईँलाई टाइम पनि दिए तपाईँलाई के अरे अनि मान्छे पनि दिए बट यु स्टिल नट एबल टु सेटिस्फाई मी एज अ बिजनेस ओनर तपाईँले बिल्डिङ बनाउनु भयो बिल्डिङ कामै छैन मैले तपाईँलाई व्हाइट कलर बनायो भने भनेको थिएँ तपाईँले रेड हालिदिनु भयो होइन बनाउनु भयो बिल्डिङ बट आइ एम स्टिल नो ह्याप्पी एज अ बिजनेस ओनर सो यु फेल टु सेटिस्फाई मी एज अ बिजनेस यु एज अ प्रोजेक्ट म्यानेजर राइट प्रोजेक्ट लिडर होइन अनि त्यहाँनिर भ्याल्यु म्यानेजमेन्टको कुराहरू पनि हुन्छ भ्याल्यु होइन अब हजुरलाई मैले पैसा पनि दिएँ पिपल पनि दिएँ सबै दिएँ बट स्टिल आइ एम नट सेटिस्फाइड क्या अनि त्यतिखेर मिस के भयो भने भ्याल्यु म्यानेजमेन्टमा मिस के भयो भने कस्टमर इङ्गेजमेन्टको बिजनेस अनर इङ्गेजमेन्टको कुराहरू हुन्छ इन्क्रिमेन्टल डेलिभरीको कुरा हुन्छ ल एउटा झ्याल बनायो अथवा एउटा रुम बनायो एन्ड देन इफ यु आर इङ्गेजिङ मी फर द इन्सपेक्सन होइन इङ्गेजिङ मी कि सर आउनुहोस् न यो बन्यो अनि हेर्दाखेरि त मैले त एउटा रुम त हेर्न पाएँ नि त यु इङ्गेजिङ यो कस्टमर यु इङ्गेजिङ बिजनेस अनर है एन्ड देन यु गेट अ फिडब्याक यो भयो अथवा भएन यसलाई चाहिँ यस्तो गरौँ यो वालको कलर भएन यसलाई यस्तो गरौँ त्यतिखेर के भयो भने इन्क्रिमेन्टली होइन आइटिरेटली होइन यु लर्निङ बाई डुइङ
यु आर लर्निङ एम्पेरिसिजम भन्छ कि त्यसलाई चाहिँ एक्सपिरियन्स knowledge comes from the experience. Okay? When you do it, you learn it. You do it, you learn it, right? Until you do not do it, you're not learning it, right? So त्यहाँनिर चाहिँ incrementalमा customer, if you get feedback and then again you revisit your plan and then execute, you make a plan from the overall higher, like long term project को तपाईले त्यो प्लानहरु एक्सन प्लानहरु त्यसलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ अलिकता चाहिँ त्यसलाई चाहिँ डिफ्युजन गर्ने इन्टु स्मलर इन्क्रिमेन्ट्स के अनि विकली प्लानहरु बनाउनु 2 विकली प्लानहरु बनाउनु मन्थली प्लानहरु बनाउनु त्यसलाई एक्जिक्युट गर्ने इन्स्पेक्ट गर्ने कस्टमर फिडब्याक लिने अनि देन यु मुभ टु अनदर एनीवेज सो मेरो चाहिँ बोथ साइडमा एक्सपिरियन्स भएको कारणले गर्दाखेरि प्रोजेक्ट प्लस प्रडक्ट भएको कारणले गर्दा मैले त अर्काको लागि काम गरेँ नि त सो वाइ नट आई डिजाइन एन्ड प्लान बाई माइसेल्फ एन्ड देन एक्जिक्युट इट बिजनेस त बिजनेस हो नि एट द एन्ड अफ द डे मैले बिजनेसको लागि त काम गरेँ नि त कर्पोरेटमा त्यो त बिजनेस हो नि त अब इभन मैले चाहिँ आइटी सोल्युसनहरू प्रोभाइड गरेँ होइन आइटी सोल्युसनहरू उनीहरूको बिजनेस अब हेल्थ केयर म्यानेजमेन्ट मेरो ब्याकग्राउन्ड हो होइन हेल्थ केयर भनेको बिजनेस हो त्यहाँ बिजनेस अनरहरूले इन्भेस्ट गर्छ त्यो बिजनेसहरूले चाहिँ एक्जिक्युट गर्नलाई मैले आइटी सोल्युसन तिनीहरूलाई दिएँ आइटी म्यानेज गरेँ मैले त्यहाँनिर भनेपछि एउटा बिजनेस मोडल बिजनेस कसरी रन हुन्छ भने मसँग एन्ड टु एन्ड प्रोसेसहरू चाहिँ मसँग छ एक्सपोजर तर भने जस्तै तपाईँले भनौँ न फुटबलमा पिएचडी गर्नुभयो सकरमा पिएचडी डक्टर बुझ्नु भएन पिएचडी गर्नु त गर्नुभयो तर एज अ डक्टर तपाईँलाई फिल्डमा बोलाए खेल्न पठायो भने तपाईँ खेल्न सक्नुहुन्छ सक्दैन नि त डक्टर त म पढेँ म आर्किटेक्चर इन्जिनियर हो होइन पिएचडी गरेर बिल्डिङ बनाउनु म आफैले बिल्डिङ बनाउन सक्दिनँ अन्टिल एन्ड अनलेस इफ आई डु नट एक्सपिरियन्स आई हेभ टु प्ले इट सो नाउ आई वान्ट प्ले इट आई डु हेभ अ नलेज द्याट इज नट सफिसियन्ट बुझ्नु भएन सो आई गेस लाइक द्याट इज द च्यालेन्ज फर मी टु एक्जिक्युट अल दोज नलेज थ्योरिटिकल फ्रेमवर्क नलेजहरू छ अब पहिला चाहिँ अरूले दिएको प्रोसेसहरू म एक्जिक्युट गर्थेँ मैले आफै प्रोसेस बनाउनु पर्छ इट्स गोइङ टु बी लङ जर्नी सो विस मी लक होपफुली आई विल बी डुइङ द बेस्ट वाट्स द नेक्स्ट प्लान देन जस्ट अहिले अब एक्जिक्युसनको एउटा प्लानिङ मात्रै हो कि अरू पनि के छ त हजुरको मैले चाहिँ रियल स्टेटको बिजनेस मोडल चाहिँ आइएम एक्जिक्युटिङ ओभर हियर है सो इफ यु रिमेम्बर I'm into like making at least 10 units as a portfolio in certain areas over here. So I already started looking for properties, JBR, Marina, and downtown. Even JVC. So JVC is my least priority. I'm looking for targeting Marina, JBR, downtown. So त्यो business model जुन मसँग छ पोर्टफोलियो बिल्ड गरेँ भने एटलिस्ट 30 अथवा 60 पोर्टफोलियो मैले चाहिँ युनिटको पोर्टफोलियो बनाउँदै गएँ भने सेम लर्निङ मैले सेम त्यही मोडल म फेरि युएस ब्याक हुन्छु म ब्याक हुने हो मेरो बिजनेस त यहाँ रहिरहन्छ नि म ब्याक हुन्छु ब्याक एन्ड फोर्थ मैले त फ्लाइ गर्न मिल्यो नि त जतिखेर भने अब टेक्नोलोजीको जमाना छ होइन बिजनेस सुरुमा सेटअप गर्न स्ट्रगल हो सेटअप गरिसकेपछि त त्यही पिपल म्यानेजमेन्टको बिजनेस इन्भाइरोमेन्ट म्यानेजको कुराहरू हुन्छ नि त त्यहाँ स्किल प्ले हुन्छ क्या अनि अल दोज लाइक अब टेक्नोलोजीको कुराहरू हुन्छ होइन यु हायर अ गुड म्यानेजर गिभ देम लिगल अथोरिटी टु रिप्रेजेन्ट अन बिहाफ अफ यु होइन ब्याङ्किङको कुराहरू एनिवेज त्यो कुराहरू छ नि त यु क्यान डेलिगेट वर्ल्ड इज लाइक द वर्ल्ड इज अ वान कम्युनिटी होइन यु डु नट ह्याभ टु बी हियर इन दुबई टु डु अ बिजनेस right? You can run your business from US. True. Right? अनि अब डिफ्रेन्ट टेक्नोलोजिजको कुराहरू छ अनि त्यसमा पनि के छ भने मैले चाहिँ के भन्छ भने मलाई रिटेल बिजनेसमा पनि जान सक्थेँ तर मैले रियल स्टेट चुज गरेँ किनभने यसमा चाहिँ लेस अपरेसन हेडेकहरू छ क्या यसमा अपरेसन मोडलहरू चाहिँ लेस हेडेक छ हेडेक कम छ होइन अब रिटेल बिजनेसमा त यु हेभ टु बी देयर व्हेन यु ओपन अ रेस्टुरेन्ट मेबी ग्रोसरी स्टोर फर इक्जाम्पल ग्यास स्टेसन होइन यु ओपन रिटेल छ होइन लट अफ लाइक स्टफ इन्भल्भ हुँदा यु हेभ टु सेल इट अनि के हुन्छ भने यु रिलाइ अन म्यानेजर्स अनि त्यो म्यानेजर्स अब आई डु नट वान अ साउन्ड ब्याड बट अब त्यो
रिटेल बिजनेसमा तपाईँको त्यो लिकेजेसहरू धेरै हुन्छ हेर्नुहोस् लिकेज चाहिँ धेरै हुन्छ त्यहाँ चोरीको सम्भावनाहरू धेरै हुन्छ होइन अब अलि रिटेल होइन यु हेभ टु रिलाय अन म्यानेजर होइन ट्रस्टवर्दी राम्रो म्यानेजर छ त्यसो तर एक्सपिरियन्सेसहरू स्पेसली नेपाली हामीहरूको चाहिँ होइन त्यहाँनिर चाहिँ अब त्यहाँ लिकेजेसहरू धेरै हुन्छ अनि एट द एन्ड अफ द डे होइन युआर नट ह्याप्पी द वे द्याट इज सपोज टु बी ह्याप्पी होइन वेन यु डु रिटेल बिजनेस त्यो पनि मेरो एउटा अर्को रिजन हो मैले रिटेल बिजनेसतिर गइनँ अपरेसन मोडल तपाईँको कस्तो छ क्या होइन इजी अपरेसन मोडलहरू चाहिँ सेटअप गर्नुपर्छ अनि रियल स्टेट इजी मलाई लागेको हो त्यो कारणले गर्दाखेरि नै यु हायर अ म्यानेजर होइन दे विल लुक आफ्टर यु होइन एभ्रिथिङ्स द ट्रान्जेक्सन विल बी अनलाइन होइन त्यहाँ त्यो क्यास ट्रान्जेक्सनको कुराहरू हुँदैन यो मोनिटरिङ ओके एकचोटि फेरि ब्याक टु युएसमै जाउँ है स्योर अलिकति कोर कुरा गर्न मन लाग्यो अघि हजुरले भन्नु त भएको छ एज अ स्टुडेन्ट एउटा च्यालेन्जेसहरू एकदमै धेरै छ स्टिल हजुरले त्यसलाई अझै एक्सप्लोर गर्नु पऱ्यो भनेदेखि के छ त स्टिल एज अ नेपाली स्टुडेन्ट्सहरू युएसमा चाहिँ गएर बस्दाखेरिको च्यालेन्जेसहरू के छ अब अहिले सिचुएसन डिफ्रेन्ट भइसकेको छ हेर्नुहोस् होइन अब अहिले यो डोनाल्ड ट्रम्प चाहिँ सेकेन्ड इलेक्सन जित्दाखेरि चाहिँ करेन्टली अब आइस डिफ्रेन्ट लजहरू ल्याएको छ उनीहरूको चाहिँ इन्टेन्सनली चाहिँ डिपोर्टेसन गर्ने इलिगल माइग्रेन्टहरूलाई छ होइन इमिग्रेन्ट्सहरूको केसमा चाहिँ हि अपियरिङ टु बी भेरी स्ट्रिक्ट नट गुड होइन अब एक किसिमको तपाईँको त्यहाँ फियर पनि छ जस्तै स्टुडेन्टहरू गयो दे आर लिगली चाहिँ अहिलेको सिचुएसन ब्याक इन टाइम्स डिफ्रेन्ट इट वाज अ डिफ्रेन्ट स्टोरी मैले चाहिँ अहिले मौका पनि पाएँ अलिअलि सेयर गर्ने काम गर्न पाउँथ्यो त्यतिखेर बाहिर नेपालीहरूले काम दिन्थ्यो होइन नेपाली बिजनेसहरूले इन्डियन बिजनेसहरूले दिन्थ्यो क्यासमा 1-2 रुपियाँ सस्तो दियो भने त जसले पनि दिन्छ डबल टूमा काम गर्नु परेन तर अहिले सिचुएसन चाहिँ एकदम चेन्ज भयो ठ्याक्क अपोजिट भयो किनभने अहिले रिसेन्टली चाहिँ तिनीहरूको एग्रेसिभ चाहिँ डिपोर्टेसन गर्ने अनि $multi-billion $1 तिनीहरूले चाहिँ इभन तिनीहरूले त्यो के भन्छ त्यो डिपोर्टेसनको जेलहरू हुन्छ नि कतिवटा हजार कति 100,000 चाहिँ युनिटहरू बिल्ड गरेको छ तिनीहरूले अफर गरेर चाहिँ तिमीहरू आफै जा भनेर चाहिँ इलिगल इमिग्रेन्ट्स के अनडकुमेन्टेड इमिग्रेन्ट्स तिमीहरू जा $1000 फ्री फ्लाइट छ फ्लाइटमा बसाइदिँदो रहेछ अब आइसरले रेट पनि हान्दो रहेछ सर्टेन टाउनहरूमा हानिरहेछ मान्छे भक्काभक पक्रेर पठाइरहेछ त्यहाँ अब फेरि चाहिँ त्यो लहरू चाहिँ एक्जिक्युट गर्यो बिजनेसहरूलाई पनि पनिसमेन्टहरू गर्यो फाइनहरू हान्यो तैँले चाहिँ इलिगल इमिग्रेन्ट्सहरूलाई चाहिँ जब दियो भने उनीहरूलाई $6,000 $7,000 जे होस् उनीहरूलाई फाइन गर्यो भनेपछि त त्यहाँ अब लिगल जुन बिजनेस छ जसले जब दिन्थ्यो विद्यार्थीहरूलाई त्यो त अब डरायो दिँदैन भनेपछि विद्यार्थीले 22 घन्टा थियो लिमिटेड जब छ युनिभर्सिटीमा युनिभर्सिटीभित्र मात्र गर्न पाउनु पायो होइन अब मैले हेर्दाखेरि टु बी अनेस्ट स्टुडेन्टहरूको लागि ह्युज च्यालेन्ज हो बदे पैसा कमाउने भएन होइन अब उनीहरूलाई गाह्रो भयो अब प्लस अर्को पोस्ट ग्रेजुएट पछि उनीहरूको के भयो भने तपाईँको अब जब पाउन नि गाह्रो भयो अब होइन बिकज अफ ओभर पपुलेसन अर व्हाट द गभर्मेन्टको भनौँ न अब त्यसको बिहेभियर्स होइन अब उसको चाहिँ अब गभर्मेन्ट चाहिँ मोर अफ काइन्ड अफ अब नेसनल पोलिटिक्स होइन उनीहरूले आफ्नो सिटिजनलाई प्रायोरिटी दिने होइन अब आई डोन्ट नो वेदर आइ एम राइट अर नट आई माइट बी रङ होइन अब उनीहरूले आफ्नो सिटिजनको लागि चाहिँ प्रमोट गर्न खोजिरहेछ तर एक किसिमको चाहिँ होइन आई प्राउड अफ होइन युएस होइन युएसले मलाई धेरै अपर्च्युनिटिहरू दिएको थियो तर इन रियालिटी कस्तो छ भने होइन आखिर एट द एन्ड अफ द डे होइन त्यहाँ बसिरहेको मान्छेले एक्जिक्युट गर्ने हो नि त ल होइन होइन अब तपाईँलाई प्राइम मिनिस्टर बनायो अथवा तपाईँ कम्पनीको हेड छ अनि तपाईँ वाइट हुनुहुन्छ फर इक्जाम्पल होइन कन्ट्री इट्स सेल्फ अ ग्रेट होइन डेमोक्रेसी त अब कुरै नगर्नुहोस् युएसको होइन तर एट द एन्ड अफ द डे होइन डिपेन्ड्स अपन द लिडर होइन होइन तपाईँलाई एक्जिक्युट त्यहाँनिर एउटा सेट अफ मेन्टालिटी के छ डिस्क्रिमिनेसन छ हेर्नुहोस् होइन रेसिजम छ त्यहाँ होइन तपाईँले जब एप्लाई गर्नुभयो तपाईँको कम्पनीमा भ्याकेन्सी छ होइन यु आर गोइङ टु हायर त्यहीँको मान्छे के त्यहीँको मान्छे भन्नाले सो कल्ड होइन त्यहीँको मान्छे अब या अल्सो सिटिजन नि होइन गोरछाला एक्ज्याक्टली होइन डिस्क्रिमिनेसन छ नि त त्यहाँ त च्यालेन्ज बढ्यो नि त एक त स्ट्रगल होइन अब फेरि मेरो अर्को रिजन पनि छ त्यो पनि रिजन छ क्या म फेरि त्यो बाहिर गएर त्यो अब यो उमेरमा चाहिँ त्यो
त्यो डिस्क्रिमिनेसनहरू सहने होइन अनि त्यो एकदम चाहिँ ऊ हुने अब मेरो मेन्टालिटी छैन कि जबको लागि म पछि जाने होइन स्ट्रगल बढ्यो नि त तपाईँको होइन अब एउटा जब भ्याकेन्सी छ उसकै मान्छेलाई चाहिँ कलर हेऱ्यो उसको मान्छेलाई दियो भनेपछि इन्डियन नेपालीहरू त गयो होइन होइन अब नेपाली इन्डियनहरूलाई चाहिँ बाहिर पहिला त अब के थियो भने अफसोरहरू चाहिँ के भन्छ त्यसलाई आउटसोर्सहरू गर्थ्यो नि त तिनीहरूले बाहिरको इम्प्लोइ लिन्थ्यो इन्डिया नेपाल अथवा उनीबाट उनीहरूले H1B स्पोन्सर गरेर ल्याउँथ्यो त्यहाँनिर होइन अब अलरेडी त्यहीँको स्टुडेन्ट छ भनेपछि त तिनीहरू स्किल छ भने उनीहरूलाई त्यहीँ H1B कम्पनीहरूले हायर गर्थ्यो बाहिरबाट उनीहरूले आउटसोर्स गर्थ्यो इन्डियाबाट ल्याउँथ्यो टेक गाईहरूलाई होइन इन्जिनियर्सहरूलाई स्किल भएको स्टुडेन्टहरूलाई ल्याउँथ्यो होइन तर त्यहीँ भएको स्टुडेन्टहरूलाई तिनीहरूले त्यहाँबाट ल्याएर H1B गरेर स्पोन्सर गरेर युएसमा जब दिन्थ्यो तर त्यही यहीँ जस्तो होइन यहीँको मान्छेहरूलाई प्रिफरेन्स दिन्छ टुरिस्ट भिजामा आए पनि उनीहरूलाई जब दिन्छ नि त त्यहाँ पनि त्यस्तै थियो स्टुडेन्टहरूलाई जब दिने तर अब के भइदियो भने होइन माइन्डसेट के भइदियो भने होइन त्यहीँको मान्छेलाई जब दिने एउटा काइन्ड अफ फिड गरिदियो कि त्यहाँको होइन त्यहीँको मान्छेलाई जब दिने अब उनीहरू त फर्स्ट प्रायोरिटी त कलरको हिसाबमा दिने भयो नि त हामी त सेकेन्ड प्रायोरिटी आई माइट बी रङ होइन आई डोन्ट वान लाइक मिसरिप्रेजेन्ट होइन युएस होइन तर इन रियालिटी बुझ्नुपर्ने त्यो छ होइन नहोला त्यो होइन तर चाहिँ सायद धेरै मान्छेहरूले त्यो फेस गर्नुपर्ने स्थिति छ अहिले होइन लिगल भए पनि तपाईँको त्यहाँनिर है लिगल भए पनि आई माइट बी रङ अगेन है मैले भनिरहेको छु होइन त्यो मैले भ्युवर्सलाई चाहिँ मैले चाहिँ एउटा च्यालेन्ज गर्छु नि यु गो एन्ड भ्यालिडेट द डेटा पोइन्ट्स होइन डु नट रिलाइ अन मी डु नट रिलाइ मी एज अ सोर्स अफ ट्रुथ होइन त्यो हुनसक्छ एउटा किसिमको स्ट्रगल सो लेट मी कम ब्याक टु द स्टुडेन्ट्स है अब स्टुडेन्टमा के छ भने अहिले त्यो च्यालेन्जेसहरू सबै डरायो नि त बिजनेसले उसलाई चाहिँ जब नदिने होइन अब फेरि तपाईँको त्यहाँनिर चाहिँ त्यो किसिमको एउटा माइन्डसेट पनि भयो मान्छेलाई होइन मेरै मान्छेलाई जब दिने किनभने त अहिलेको एडमिनिस्ट्रेटर अहिलेको गभर्मेन्टको त प्रायोरिटी के छ भने जब क्रिएट गर्ने भएको मान्छेलाई यहाँबाट भगाउने होइन ताकि यहाँ जब क्रिएट हुन्छ यहाँको केटाहरू यहाँको मान्छेले जब पाउँछ भन्ने उसको इन्टेन्सन छ होइन भनेपछि त्यो अब गभर्मेन्ट सरकारले भनिसक्यो सबै मान्छेले त त्यही देखे पनि कानुनमा नदेखे पनि तिनीहरूलाई एक्जिक्युट त्यही गर्छ सबभन्दा पहिला होइन भनौँ न अब त्यो कुरा चाहिँ स्टुडेन्टहरू पनि ब्याडली इम्प्याक्ट भयो अब त्यहाँ त्यसको सल्युसन के छ भने स्टुडेन्टको मैले चाहिँ अनेस्टली फिडब्याक दिँदाखेरि चाहिँ होइन डु नट लाइक फलो यो इमोसन्स है म युएस जानुपर्छ युएस होइन ठुलो कन्ट्री हो डलरको भ्याल्यु धेरै छ डु नट फलो बी प्रिपेयर मैले सुरुमा भने बी प्रिपेयर्ड होइन जानुहोस् त्यहाँ तपाईँ हेर्नुहोस् तपाईँको स्कलरसिप कति छ होइन जानुहोस् 100 स्कलरसिप लिएर जानुहोस् त्यहाँ 100 स्कलरसिप होइन त्यो छुट्टै छ अब हामी त्यसमा पनि कसरी लिन सकिन्छ युनिभर्सिटीमा कसरी एडमिसन लिन सकिन्छ कसरी चाहिँ स्कलरसिप ट्याप गर्न सकिन्छ राम्रो स्कलरसिप होइन कसरी जाने भन्ने हामी त्यसमा चाहिँ छलफल गर्न सक्छौँ नेक्स्ट एपिसोडमा अथवा यसै एपिसोडमा होइन तपाईँलाई चाहिँ लाग्यो भने होइन त्यहाँ 100% स्कलरसिप जाने पहिले होइन अनि स्कलरसिप लिएर त मिनिमल तपाईँलाई लाग्छ कि म थोरै काम गरेर होइन थोरै काम गरेर म सर्भाइभ हुन सक्छु म आफ्नो एडुकेसन कम्प्लिट गर्न सक्छु होइन भने जानुहोस् मान्छेले के गर्छ भने 70% 50% स्कलरसिपमा पनि मरिहत्या गर्छ स्टुडेन्टहरू होइन अब त्यहाँ चाहिँ 7,000 8,000 एउटा कोर्सको प्राइस हुन्छ मास्टर्स पढ्न गएछ भने 12वटा कोर्स पनि 60-70,000 त कोर्सको मात्र भयो होइन एक्सक्लुडिङ तपाईँको एकोमोडेसन एन्ड अदर होइन एक्सपेन्सेस होइन अब 50% स्कलरसिप लिएर गयो भने त तपाईँ त 30,000 त ट्युसन फी तिर्नु पऱ्यो नि त इयरली होइन फुल कोर्सको 30,000 एज अ नेपाली मैले एउटा चाहिँ ओभरअल एउटा इक्जाम्पल दिएँ अब 30,000 भनेको झन्डै 40-45 लाख रुपियाँ नेपाली भयो नि त होइन अब नेपालीले कहाँबाट अफोर्ड गर्छ त त्यति पैसा त्यो फेरि चाहिँ होइन अफोर्ड गर्न सक्दैन नि त त्यहाँ चाहिँ स्टुडेन्टलाई एकदम गाह्रो हुन्छ हेर्नुहोस् होइन पिस अफ माइन्ड हुन्छ स्ट्रगल त हामी नेपाली दुःख गरे गोर्खाली छोरा होइन दुःख गर्न हामी हिचकिचाउँदैन दुःख गर्छ मान्छे सक्सेस पनि भएको छ तर सायद मेरो बच्चाहरूलाई मेरो भोलि फ्युचरमा मेरो बच्चा म चाहिँ रेकमेन्ड गर्दिनँ त्यस्तो टर्चर किनभने म आफै टर्चर भएर आएको त्यो हेरेको छु म चाहिँ सहदिनँ मेरो अनि तपाईँको
त्यो डिप्रेसन लेभलहरू स्ट्रेस लेभलहरू स्टुडेन्टहरूमा हेर्नुहोस् इन्टरभ्यू गर्नुहोस् त्यहाँ होइन कुनै दिन स्टुडेन्टहरूलाई वातावरणमै मिलाउन सक्छु त्यहाँको करेन्ट होइन अहिले कस्तो छ लेभल होइन इन्टरभ्यू गर्नुहोस् अनि हेर्नुहोस् भेरी फ्रस्ट्रेटेड होइन तर चाहिँ मैले भने नि त्यो घोडालाई ट्रेन गरे जस्तै र पुलिसलाई ट्रेन गरेर चाहिँ एट द एन्ड अफ द पास आउट होइन तिनीहरूको लाइफ बेटर छ होइन बेटर छ। अब हेर्नुहोस् है त्यसको सक्सेस जुन छ नि अब अहिले पास आउट हिजोको कुरा डोनाल्ड ट्रम्पभन्दा पहिलाको स्टोरी डिफ्रेन्ट थियो। अब अहिले मैले के भने तपाईँ 100% स्कलरसिप लिएर जानुहोस् माइन्डमा मिनिमल एक्सपेन्सेसमा थोरै काम गरे पनि तपाईँ चाहिँ सर्भाइभ हुन्छ त्यहाँ प्यारेन्टले पनि तपाईँलाई सपोर्ट गर्छ। पास आउट भइसकेपछि तपाईँलाई त्यति धेरै लोनको प्रेसर हुँदैन। ट्राई गर्नुहोस् त्यहीँ जबको लागि। पास आउट भइसकेपछि तपाईँलाई अब डिपेन्ड्स अपन के ब्याकग्राउन्ड छ स्टेम छ होइन टेक्निकल डिग्रीहरू छन् 2-3 वर्ष तपाईँको प्र्याक्टिकल दिँदो रहेछ त्यहाँ त्यो टाइममा तपाईँले चाहिँ जब गर्न पाउनुभयो त्यो जब गर्ने एक्सपिरियन्स हुन्छ त्यही टाइममा तपाईँलाई H1B स्पोन्सर कुनै कम्पनीमा काम गरिन्छ तपाईँको मामा आए छिर्न त ठुलो कुरो थियो नि त होइन। यहाँ आइसकेपछि एउटा रिलेसनसिप बिल्ड भयो चिन्यो तपाईँसँग अपर्च्युनिटी छ भने त दिनुभयो नि त मलाई छिर्नु ठुलो कुरो हो नि त। कम्पनीमा जानुभयो एज अ प्र्याक्टिकल गर्नलाई पैसा पनि पाउँछ रेमुनेरेसन स्यालेरी सबै पाउँछ तर तपाईँ H1B स्पोन्सर भइसकेको छैन। प्र्याक्टिकल गर्न इन्टर्न भए पनि जानुहोस् त्यहाँनिर होइन। अनि त्यो कम्पनीले स्पोन्सर गर्ने ग्रिन कार्ड यताउता चाहिँ पाउँछ। स्पोन्सर तपाईँले गर्नुभयो भने तपाईँलाई म स्पोन्सर गर्छु अम्बरलाई भन्ने भयो भने तपाईँले तपाईँको कम्पनीमा मलाई हायर गर्नुभयो म लिगल भयो त्यहाँ ग्रिन कार्ड पाउने 5 वर्ष वा 3 H1B गरिसकेपछि 2-3 वर्षमा जेनरली चाहिँ ग्रिन कार्ड आउँछ। भन्नुको मतलब चाहिँ प्रिपेयर भएर जानुहोस् इमोसनमा फ्लो नगर्नुहोस्। अहिलेको सिचुएसन त्यस्तो छ युएसमा जानुहोस् राम्रो कन्ट्री हो त्यहाँको एडुकेसन सिस्टमहरू चाहिँ वर्ल्डकै टप छ होइन। म्यानेजमेन्टमा जानुहोस् टेकमा जानुहोस् कम्प्युटरमा जानुहोस् होइन अरू रिसर्चमा जानुहोस् होइन राम्रो छ दुःख नपाउनुहोस् भनेर भन्छु। फ्युचर राम्रो छ त्यही जबको लागि अप्लाई गर्नुहोस् जब पायो H1B हुन्छ प्रिपेयर भएर जानुहोस् इमोसनमा नजानुहोस् होइन। एडमिसन पायो 60% इभन मैले त के भन्छु 90% स्कलरसिपमा नजानुहोस् 100% स्कलरसिप लिनु प्रिपेयर गर्नुहोस् न। आइल्स पढ्नुहोस् त्यसपछि जिआरई गर्नुहोस् मास्टर्स पढ्न जाँदै हुनुहुन्छ भने जिआरई गर्नुहोस् युनिभर्सिटी एप्लाई गर्नुहोस् लुक फर स्कलरसिप 100 स्कलरसिप होइन। वन्स यु गेट इट देन गो इट। त्यो जानै पर्छ भनेर चाहिँ नजानुहोस् दुःख पाउनुहुन्छ होइन। अब ठिकै छ त्यो देशमा गइसकेपछि जे पर्ला नेपालमा पनि के छ कतिपय कन्डिसन त्यस्तो पनि छ नि त म जान्छु बरु दुःख गर्छु खानलाई छैन नेपालीलाई स्थिति नेपालमा कन्टेक्स्ट नै त्यस्तै एउटा माहौल त्यस्तै छ क्या। आफ्टर +2 होइन आफ्टर हाई स्कुल सबैजना विदेश अस्ट्रेलिया अमेरिका युरोप गइराखेको छ नि। हजुरले आफ्नो एक्सपिरियन्सबाट जो नयाँ स्टुडेन्ट्स जो बाहिर पढ्न जाने प्लान गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ सजेस्ट एउटा आइडिया चाहिँ हजुरको तर्फबाट के हुनसक्छ? आफ्टर +2 जान बेटर हुन्छ कि आफ्टर ब्याचलर जाँदा चाहिँ बेटर हुन्छ इभन 100% स्कलरसिपै हो भने पनि? होइन बाहिर पढ्न जानु छ भने म ब्याचलर पढ्न नजानुहोस् भनेर भन्छु मास्टर्स पढ्न जानुहोस् ब्याचलर नजानुहोस्। ब्याचलर्स त एक्सपेन्सिभ भइहाल्यो नि धेरै एक्सपेन्सिभ नि। +2 गरिसकेपछि ब्याचलर जानुहुन्छ 4 वर्ष पढ्नुपर्छ 40-50 वटा कोर्स पढ्नुपर्छ होइन। ब्याचलरमा 12 वटा कोर्स पढ्नु के अरे मास्टर्समा 12 वटा कोर्स पढ्नुपर्छ 2 वर्ष हुन्छ। 4 वर्ष भनेको लामो भयो नि त बस्न खाना खर्च भयो होइन। डिग्री लिनु छ भने मास्टर्स पढ्यो होइन सक्यो होइन भन्नु त। अब फेरि ब्याचलर गरेर फेरि मास्टर्स गर्नु पर्यो 7-8 वर्ष लाग्छ होइन। मास्टर्स पढ्यो ठिकै छ कन्टिन्यू गर्न मन लाग्यो PhD गर्नुहोस् भनेर म भन्छु है। त्यस्तै एकाडेमियातिर चाहिँ रुचि छ इन्ट्रेस्ट छ भने मास्टर्स गर्नुहोस् 2 वर्षमा सकाउनुहोस् PhDतिर लाग्नुहोस् होइन। अब PhDहरू हाइली क्वालिफाइड भइसकेपछि त्यहाँ डिफ्रेन्ट सर्ट अफ ट्रिटमेन्ट्सहरू हुन्छ। युनिभर्सिटीमा लेक्चरर बन्न पाएँ अनि भिजाहरू चाहिँ लिगल उतातिर जानलाई सजिलो हुन्छ। म चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ ब्याचलर पढ्न नजानुहोस् मास्टर्स पढ्न जानुहोस् भनेर भन्छु म। पैसा छ तपाईँसँग भनेपछि जानुहोस् ब्याचलर पढ्नुहोस् तर स्मार्ट भनेको ब्याचलर्स नेपालमा सकाउनुहोस्। राम्रो युनिभर्सिटिजहरू पनि छ अहिले नेपालमा। काठमाडौँ युनिभर्सिटी दे आर डुइङ ग्रेट होइन। काठमाडौँ युनिभर्सिटी लिनुहोस् तपाईँसँग पैसा। अब हेर्नुहोस् अब हाम्रो टक होइन हाम्रो टार्गेट चाहिँ कसलाई गरिरहेछ भन्ने कुरा छ कि। अब तपाईँ फेरि गाउँमा जम्प हुनुहुन्छ जम्प गऱ्यो भने हामीले
गाउँमा स्ट्रगल छ त्यो विद्यार्थी चाहिँ अब त्यो स्ट्यान्डर्ड चाहिँ युनिभर्सिटी वर्ल्डको अब भन्नाले अमेरिकाको क्वालिफाई गर्छ गर्दैन त्यो प्रिपेयर छ कि छैन, त्यसले त्यतिसम्मको प्रिपेयर गरेछ कि छैन। तर एउटा जसले चाहिँ गर्न सक्छ, पढ्न खोजिरहेछ, त्यो अलरेडी चाहिँ ट्र्याकमा छ, यदि त्यसलाई ट्र्याक गर्ने भने त्यो लेभलमा हामीले चाहिँ डिस्कस गर्न सक्छौँ, गफ गर्न सक्छौँ। फेरि हामी सिफ्ट गऱ्यो भने गाउँतिर स्ट्रगल छ जानै पऱ्यो भने त्यो डिफ्रेन्ट स्टोरी फेरि होइन। किनभने नेपालमा त अब गाउँतिर गयो भने त केटाहरूलाई मान्छेहरूलाई यङ्स्टरहरूलाई जबै छैन नि, जहाँ पनि ठिकै छ। नेपालमा पनि के गरेको छ र, जहाँ बरु म दुबईमा जान्छु है मलाई पठाइदे, थाहा छैन म के गर्छु, मलाई जानु छ, यहाँबाट जानु नै ठुलो कुरो हो। यो देश छोडिदिउँ भन्ने ठुलो कुरो हो उनीहरूको लागि होइन। सो द्याट इज द डिफ्रेन्ट स्टोरी होइन, एकदम त अनफर्चुनेट विडम्बना होइन, दुःखको कुराहरू छ त्यो। तर अर्गनाइज हिसाबमा चाहिँ होइन, स्ट्राटेजिक कुरा गर्ने अनि स्पेसिफिक टार्गेट ग्रुप स्टुडेन्टलाई टार्गेट गर्ने भने त्यसको फेरि बहस अर्कै हुनसक्छ होइन। सो त्यसमा चाहिँ मैले चाहिँ स्टुडेन्टलाई त्यही रेकमेन्ड गर्छु, मास्टर्स पढ्न जानुहोस्, वेल प्रिपेयर्ड भएर जानुहोस्। ब्याचलर आई वुड नट हाइली रेकमेन्ड, लङ जर्नी, ह्युज एक्सपेन्स। खुसी लाग्यो हजुरसँग कुरा गर्नु पाएर आज। केही छ हजुरलाई चाहिँ यो टपिकमा चाहिँ कुरा गर्नु पायो भन्ने हजुरलाई लागेको छ अहिले? मलाई लाग्छ हामीले यो जाँदा जाँदै एउटा चाहिँ कुरा चाहिँ हामीले गर्नुपर्छ। के गर्नुपर्छ भने मान्छे धेरै इलिगल भएर पनि जाँदो रहेछ क्या, एउटा क्रेज छ क्या। मलाई हाम्रो अनुप दाइले पनि अस्ति सम्झाउनु भएको थियो गफ गर्दाखेरि, इन्फर्मल हामी चिया खाँदाखेरि चाहिँ त्यो अलिकति गफ गर्न चाहिँ मलाई लाग्छ यहाँ गर्नुपर्छ क्या। अब धेरै मान्छे चाहिँ त्यो अहिले त यो फेरि यो त अलमोस्ट मैले सुनेको मेरो इन्फर्मेसन जति मैले जानकारी पाएँ अनुसार चाहिँ जति पनि यो एउटा नेपालमा भन्छ नि उपल्लो बाटोबाट जाने भनेर भन्छ नि त होइन, यो कता कता जङ्गलको बाटो समुद्रको बाटो गरेर जाने। अहिले त फेरि अनि अलमोस्ट आई डोन्ट नो वाट्स द रियालिटिज होइन, तर प्रायः सबैलाई फर्काइसकेको छ भन्छ नि, त्यो हो कि होइन? द्याट इज ट्रु। अब खोजिरहेछ, आइस इम्प्लिमेन्ट गरेछ, उनीहरूले युनिटै बनाएछ, रेड हानिरहेछ इलिगल मान्छेहरूलाई होइन। पहिला जस्तो छैन, पहिला असाइलमहरू अप्लाई गर्थ्यो, अप्रुभ हुन्थ्यो, अब त्यो सिचुएसन रहेन होइन, त्यो डिफिकल्ट हो। त्यही म जान खोजिरहेको थिएँ होइन। म हाइली भन्छु नजानुहोस् त्यस्तो बाटो भएर, त्यस्तो नजानुहोस् भन्छु म, किनभने अब त्यस्तो सिचुएसन छैन त्यहाँनिर, गाह्रो छ होइन। अब बलिउड मुभी होइन, युरोपमा त्यो डङ्की भन्ने मुभी पनि हेर्नुहुन्छ, कति स्ट्रगल छ त्यहाँनिर, भने जस्तो हुँदैन त्यहाँ। बाहिर अमेरिकामा गएपछि ठ्याक्क त्यो डङ्की मुभी हेर्दाखेरि चाहिँ तपाईँले लेसन लर्न लिनुहुन्छ। त्यो म साथीहरूलाई के भन्छु भने त्यस्तो नगर्नुहोस्। मैले भने नि उपायहरू छ, नआत्तिनुहोस्। उपाय के छ भने स्लोली तपाईँ आफ्नो पोटेन्सियललाई चाहिँ आफ्नो कन्ट्रोलमा एकैचोटि वात्त हार्डली एक्जिक्युट गर्नु हुँदैन। स्लोली तपाईँको नियरर कन्ट्रीमा के अपर्च्युनिटी छ भन्छ नि, नजिकमा सजिलो कहाँ छ तपाईँलाई एक्सपेक्ट गर्नुहोस् होइन। 1.5 लाख रुपियाँ कमाउने सुरुमा एक्सपेक्ट गर्नुहोस्। एउटा इन्टरनेसनल उसमा चाहिँ पहिला तपाईँलाई ढाल्नुहोस्, कामै गर्नु पऱ्यो भने आउनुहोस् न, गल्फतिर पनि राम्रै छ नि होइन र, इजी पनि छ, आउनुहोस्, एक्सपिरियन्स लिनुहोस्। यहाँ इन्भाइरोमेन्टमा म्यान हुन्छ, युगोहरू खत्तम हुन्छ, सफा गर्नु मैले सुरु गरेँ त्यहाँबाट। काम गर्न सिकिन्छ, बाँच्न सिकिन्छ, इमान्दार हुन सिकिन्छ होइन, प्रोफेसनल हुन सिकिन्छ, व्यावसायिक हुन्छ। त्यसपछि सिक्दै जाँदाखेरि थ्रु आउट अफ होइन प्रोफेसनल करियर तपाईँ आफै बाटोहरू हेर्दै सिक्दै जानुहुन्छ क्या। यहाँ आइसकेपछि धेरै एभिन्युजहरू छ नि त, अपर्च्युनिटिजहरू छ, यहीँ राम्रो काम पाउन सक्छ। अथवा अरू कन्ट्रीतिर जान पायो भने अपर्च्युनिटिज हुन्छ नि त, युरोपमा जान पायो, इभन अमेरिकामा जान पायो होइन। तर त्यो डङ्की भएर नजानुहोस्, लिगल तरिकाले जानुहोस् होइन। युरोपमा पनि लिगल तरिकाले गयो भने राम्रो जब छ नि, 2-3 लाख 4 लाख 5 लाख होइन, यहीँ पनि छ नि त होइन। नेपालमा पो त्यो काम गर्ने कन्सल्टेन्सी छैन होइन। यहाँ त दुबईको पासपोर्ट अथवा दुबईको स्ट्रङ ऊ छ नि त, यहाँ राम्रो कम्पनीहरू छ, राम्रो कम्पनीहरू छ नि त। त्यो कम्पनीमा जानुहोस्, कुरा गर्नुहोस्, कन्सल्टेन्सिजहरूमा कुरा गर्नुहोस्। नेपालीले चलाएका कन्सल्टेन्सिजहरू छ, स्ट्यान्डर्ड हाई लेभलका, छैन भने अरू
नेसनालिटिज नेसनल कम्पनी यहीँ दुबईको लोकल बेस कम्पनीहरू छ होइन सबै राम्रो कम्पनीहरू छ सिक्नुहोस् पहिला सुरु गर्नुहोस् एकैचोटि चाहिँ होइन झोला बोक्छु हिँड्छु यु आर टेकिङ लाइफ रिस्क त्यहाँ केही छैन मैले भन्दाखेरि चाहिँ म त्यहीँको नागरिक भएको कारणले गर्दाखेरि त्यहीँ 15 वर्ष बसेको कारणले गर्दाखेरि हेरेको कारण त्यहीँको ग्रेजुएट भएको बिग्नु डोन्ट डु द्याट भन्छु म गाह्रो छ होइन किन जानुहुन्छ भने त्यहाँ चाहिँ किन जानुहुन्छ ल भन्नु न त्यहाँ जानुहुन्छ तपाईँको आफ्नो घरमा परिवार छ बालबच्चा छ त्यहाँ जानुभयो भने तपाईँ 10 वर्ष 15 वर्षसम्म तपाईँको भिजा आउँदैन तपाईँ असाइलम पनि अप्लाई गर्नुभयो भने होइन तपाईँ त यति स्टक हुन्छ तपाईँको लाइफ त खत्तम भयो नि त लाइफ खत्तम भयो नि 10 वर्षसम्म तपाईँ आउन पाउँ जबसम्म तपाईँको असाइलम फाइल पहिलेदेखि पुरानो 10 वर्ष 15 वर्षदेखिको फाइल त्यतिकै छ फाइलै ओपन हुँदैन अनि तपाईँ मैले चाहिँ धेरै ठुलो ठुलो डिग्निटिजहरू धेरै ठुलो ठुलो सेलिब्रिटीहरू स्ट्रगल गरेको मैले देखेको छु त्यहीँ होइन धेरै ठुलो ठुलो नेपालको हाइली रेपुटेड मान्छेहरू गाह्रो छ पैसा डलर भ्याल्युको हिसाबमा गए त्यहीँ बसे नाम नलिऊ तर स्ट्रगल होइन बच्चा त्यहाँ सानोमा गएको छोराछोरी ठुलो भइसक्यो ब्याचलर मास्टर्स पढिसक्यो तर बाउ छोरी भेट्न पाएको छैन छोरा भेट्न पाएको छैन श्रीमती भेट्न पाएको छैन होइन उमेर बितिसक्यो सो वाट यु गन डु विथ लाइट होइन मलाई समझमा आउँदैन होइन बरु होइन यस्तो काम खोज्नुहोस् थोरै पैसा क्वालिटी लाइफ दिन सक्यो भने गल्फमा काम गऱ्यो भने त 1 वर्षमा छुट्टी हुन्छ अथवा त्यस्तै काम गऱ्यो भने भिजमा पनि छुट्टी हुन्छ गयो फ्यामिली बोलायो अलिकति स्मार्ट गर्दै सिक्दै गयो भने फ्यामिलीलाई पनि यहाँ बोलाउन मिल्यो नि त होइन यु आर सेयरिङ योर लाइफ विथ द फ्यामिली होइन मैले के भन्छु नि होइन ट्राई टु स्पेन्ड यो क्वालिटी लाइफ सबै कुरा चाहिँ पैसाको पछाडि दौडेर सबै कुरा पैसा चाहिन्छ हेर्नुहोस् मैले नभने तर ट्राई टु म्यानेज योर लाइफ इमोसनमा फ्लो नगर्नुहोस् इलिगल नहुनुहोस् कानुनमा बसेर स्मार्ट हुनुहोस् दुःख नपाउनुहोस् भनेर चाहिँ म भन्छु थ्याङ्क यू थ्याङ्क यू सो मच इट्स रियली नाइस टकिङ टु यु हजुरको आफ्नो एउटा अनुभवहरू पनि हामीसँग सेयर गर्नुभयो सायद हाम्रो अडियन्सहरूले केही कुराहरू सिक्नु पाउनु भयो होला आजको हाम्रो कन्भर्सेसनबाट हजुरको आफ्नो एउटा ड्रिम्स हजुरको आफ्नो एउटा प्लान्स हजुरहरूले जुन एउटा सोचेर अहिले दुबईमा हुनुहुन्छ होइन एउटा रियल इस्टेटको पछि अरू कुरा पनि आउँला हजुरलाई एकदमै शुभकामना छ हाम्रो तर्फबाट वन्स अगेन थ्याङ्क यू सो मच धन्यवाद हर्क सर अनुप दाई यो टिम होइन यो हर्क पडकास्ट ओ माई गड सो मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ र I really wanted to congratulate you guys होइन you are the means for connecting the people connecting the Nepalis and you bringing together all people sense of community buildings right struggle छ नि त बाहिर हाम्रो होइन तर यो पोडकास्टको माध्यमले we are reaching out to people broader community होइन नेपाली होइन living overseas even UAE other part of the world right so यसले जुन एउटा टुल्स छ नि एउटा मिडियम एउटा मिन्स जुन छ नि इट्स अ ग्रेट होइन बिलिभ मी आर नट यु माइट नट ह्याभ अ रियलाइजेसन बट द जब द्याट यु गाइज आर डुइङ इज ग्रेट एन्ड आइ एम सो हम्बल एन्ड आई फिल सो ग्रेटफुल द्याट यु गाइज इन्भाइटेड मी टु टक इन दिस सो एन्ड रिचिङ आउट टु पिपल हेलो एन्ड नमस्ते टु एभ्रीबडी थ्याङ्क यू म्यान थ्याङ्क यू सो मच थ्याङ्क यू अब हाम्रो पोडकास्ट सकिँदै हजुरलाई यहाँ सानो उपहार ओ वाउ है यो चाहिँ उपलब्ध गराइदिनु भएको छ निर्जन जेनरल ट्रेडिङले यो चाहिँ बर्दुबेमा छ इनकेस हजुरलाई चाहिँ अब नेपाल भिजिट गर्न मतलब नेपाल जाँदै हुनुहुन्छ भनेदेखि यहाँबाट केही गिफ्ट्स आइटम्सहरू पनि लिएर जान सक्नुहुन्छ त्यसको लागि चाहिँ हजुरले इनकेस इच्छा भयो भने निर्जन जेनरल ट्रेडिङ बर्दुबेमा छ त्यहाँ भिजिट गर्न सक्नुहुनेछ म जान्छु स्योर थ्याङ्क यू अनि त्यसपछि अझ अरू पनि हामीसँग यहाँ केही भोचेसहरू पनि छ अब जति हाम्रो कुराकानी भएअनुसार हजुर अलिकति लामै बस्नुहुन्छ होला दुबईमा होइन त्यो भएको हिसाबले यो भौचोस काम लाग्न सक्छ एउटा बहाना पनि हुन्छ एउटा भेटघाट गर्ने एउटा छ एमएनटी एभरेस्ट रेस्टुरेन्ट जुन चाहिँ हाम्रो अनुसारको आफ्नै रेस्टुरेन्ट त्यहाँबाट चाहिँ 2 जनाका लागि लन्च वा डिनर अनि अर्को छ एउटा यो चाहिँ भेराइटी मोमो यो बर्दुबईमा छ यो यहाँबाट पनि 2 जनाका लागि लन्च वा डिनर अर्को छ एउटा कान्तिपुर भान्साघर
युनि बर्दुवेमै छ 2 जनाको लागि लन्च वा डिनर वाउ है म 3-4 दिन त रिजर्भ भयो त्यसो भए यो सबै हजुरलाई चाहिँ हाम्रो तर्फबाट थ्याङ्क यू गाइस थ्याङ्क यू अलराइट अब सक्यो हाम्रो कुराकानी अझै लास्टमा एउटा बाँकी भन्न बाँकी नै छ त्यो के भन्दाखेरि अब हामी हाम्रो स्टार्ट भनेको 11 बजे गर्ने भनेको थियौँ 2 बज्यो अब चाहिँ हामी अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर लन्च पनि गर्ने ओ वाउ है त वाउ थ्याङ्क यू गाइस थ्याङ्क यू नमस्ते विदेशबाट सजिलैसँग बिना शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड रजिस्ट्रेसन प्रोसेसमा धेरैलाई समस्या हुने गरेको एड्रेस भेरिफिकेसन अथवा चाहिँ प्रुफ अफ एड्रेस अब नपर्ने भएको छ यदि तपाईँहरूमध्ये कसैलाई यो समस्या पहिलादेखि नै थियो भने अब पुनः रजिस्ट्रेसन गरेर नेपाल पैसा पठाउन सक्नुहुनेछ र तपाईँले चाहिँ पहिलोपल्ट नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम एज अ बोनस पाउन सक्नुहुनेछ